ओके आज अलिकति हामी ट्रान्जिसन हेर्छौँ अनि त्यसपछि त्यो स्लाइडको तपाईँको स्लाइड बार र मेन कन्टेन्टहरू कसरी बनाउँछौँ भन्ने हेर्छौँ है त। सुरुको 1 आवर चाहिँ हामी हेर्छौँ पढ्छौँ नयाँ कुराहरू अनि हिजोको जुन रको कुराहरू छ अनि त्यसपछि चाहिँ त्यसमा चाहिँ इन्टेन्ट गर्छौँ है। ल आज अलिकति ट्रान्जिसन भन्ने पढौँ है। अब एनिमेसन ट्रान्जिसनको फेरि आफ्नै छुट्टै तपाईँको पार्ट छ होइन, धेरै गहिराइ छ यसको। डेप्थमा जानुभयो भने धेरै कुराहरू तपाईँले ब्राउजरमै गेम्सहरू बनेको देख्नु भएको छ होइन, फेरि छुट्टै छ कि यसको दुनियाँ भनेको तपाईँको एनिमेसन ट्रान्जिसनको छुट्टै छ। अब हामी हल्का फुल्का हाम्रो वेब पेजमा सामान्यतया कस्तो नर्मल ट्रान्जिसनहरू गर्छौँ भन्ने हेर्छौँ। ट्रान्जिसन र एनिमेसनको फेरि छुट्टै छ होइन। ग्राफिकतिर तपाईँको त्यसमा म्याथमेटिक्सदेखि लिएर तपाईँको होइन अझ जावास्क्रिप्ट अझ लगाउनु सक्यो भने धेरै ठुल्ठुलो होइन ब्राउजरमै गेम्सहरू बनिरहेको हुन्छ एनिमेसनको, त्यसको आफ्नै छुट्टै पार्ट छ। त्यही पनि हामीले इन जनरल रूपमा हामीले वेबसाइटमा सामान्यतया ट्रान्जिसन र एनिमेसनहरू कसरी युज गर्छौँ भन्ने कुराहरू अलिअलि हेर्छौँ है त। ल सबभन्दा सुरुमा ट्रान्जिसन भन्ने छ। अब नामबाट नै क्लियर छ होइन, ट्रान्जिसन भनेको एउटा स्टेटबाट अर्को स्टेटमा हुँदाखेरि जुन प्रोसेस छ, चेन्ज हुने प्रोसेस छ, त्यो प्रोसेसलाई कसरी गर्छौँ भन्ने कुराहरू हामी यसमा पढ्छौँ है त। स्मुथली ट्रान्जिसन भनेको अब जस्तै हुन्छ नि त, बत्ती बलेको चाहिँ एकैछिन अफ भयो त त्यो एउटा स्टेटबाट अर्को स्टेटमा चेन्ज त भयो तर एक्कासी भयो। तर ट्रान्जिसनले एउटा स्मुथली होइन केही भ्याल्युहरू थपेर एउटा स्मुथली चाहिँ एउटा तपाईँको स्ट्रक्चर या एउटा तपाईँको केस भ्याल्युबाट स्टेटबाट अर्को भ्याल्युमा या स्टेटमा जाँदाखेरि स्मुथली होस् भन्ने कुराहरू, त्यसमा केही कुराहरू थपेर हामीले चाहिँ स्मुथली गर्छौँ। सरसर्ती अलिकति ओभरअलमा बुझ्दाखेरि ट्रान्जिसनको मिनिङ त्यो होइन। अब यहाँ अलिकति लेफ्ट साइडमा हेर्नुभयो भने प्रोपर्टीहरू छन् है, सिएसएस प्रोपर्टी, त्यही ट्रान्जिसनको सिएसएस प्रोपर्टीहरू। ट्रान्जिसन भन्ने चाहिँ जुन चाहिँ सर्ट ह्यान्ड हो। अब यसको भित्रभित्र जानुभयो भने ट्रान्जिसन डिले, ट्रान्जिसन ड्युरेसन, ट्रान्जिसन प्रोपर्टी, ट्रान्जिसन टाइमिङ फङ्सन, यी कुराहरू छन् है। अब यी कुराहरूले एकपछि अर्को चाहिँ हामी हेर्छौँ हरेकको मिनिङहरू के हो भन्ने। अब अलिकति नेमबाट नै तपाईँको क्लियरहरू छ। जस्तै अब मैले के गर्न चाहेँ भन्दाखेरि एउटा म पेज बनाउँछु, transition.html भन्ने है। अब यसको लागि म CSS नै बनाइदिन्छु, transition.css भन्ने। यसलाई मैले राइटतिर राखेँ, सरी ल अनि यसमा मैले बोइलरप्लेट कोड लेखेँ होइन। र यसमा मैले CSS लिङ्क गरिदिएँ। ल है, अब यसमा म केही कुरा बनाउँछु, जस्तै एउटा डिप बनाउँछु सिम्पल होइन, जसमा केही छैन, या क्लास राखिदिँदा नि भयो माई बक्स भनेर। अब यसमा के गर्छु भन्दाखेरि सबभन्दा सुरुमा त जे गर्नुपर्ने कुराहरू गर्ने होइन, बक्स साइजिङ, बर्डर बक्स दिने है। अनि त्यसपछि तपाईँको बडीमा गएर डिफल्ट मार्जिन प्याडिङ हुन्छ, मार्जिन 0, प्याडिङ 0 र तपाईँको फन्ट फ्यामिली सेन्सरी गर्ने। यति गरिसकेपछि तल टिप गर्दा नि भयो, नत्र मैले क्लास लेखिसकेको छु, मैले माई बक्सबाट सिलेक्ट गर्छु। अब अहिले त तपाईँको केही छैन होइन, तपाईँको उसमा SITION ल यो पेज छैन तपाईँको। अब सबभन्दा सुरुमा एउटा डिप छ, डिपमा केही छैन। मैले यसमा के गरिदिएँ भन्दाखेरि विड्थ कस्टम दिन्छु ल, फर इक्जाम्पल 200 पिक्सल र हाइट तपाईँको 50 पिक्सल दिन्छु। अब यतिमा त केही हुँदैन के अरे है, किन एउटा डिप त बनेछ तपाईँको विड्थ र हाइट यति भएको। अब CSS लिङ्क भएन, किन भएन, माई बक्स ठिकै छ त, ओके भएको रहेछ ल होइन। एउटा डिप बनिसकेको छ, उता माथि हेर्नुभयो भने तपाईँको डिप भएको छ।
अब ब्याकग्राउन्ड कलर डिफल्ट हामीले के राखेको छैन, वाइट छ, त्यही भएर देखेको छैन। अब मैले यसमा ब्याकग्राउन्ड कलर राख्छु म र यसमा ल टोमेटो या भोइलेट नै राख्थेँ मैले। अब बल्ल चाहिँ देखिन्छ होइन, हाम्रो डिबी एउटा बनिसकेको छ। अब त्यसलाई अलिकति म पहिलाको कुराहरू नै युज गर्छु है त। सबभन्दा तपाईँको सेन्टरमा ल्याउनलाई के गरेँ भन्दाखेरि ट्रान्जेक्सनको पार्टहरू पढाउँदा ठिकै छ, अहिलेलाई त्यो चिज गरेन मैले, एकैछिन पछि गर्छु म त्यसलाई। अलिकति जुम गरिदिएँ मैले, ल यतिको है। अब यो यति त सिम्पल कुरा भयो, यसमा केही नयाँ कुरा छैन। अब ट्रान्जेक्सनको एउटा कुरा गर्छु, के गर्नु चाहे भन्दाखेरि मैले पहिला त सबभन्दा सुरुमा माई बक्स होभर गर्दाखेरि है, होभर भने थाहा छ नि त, होभर गर्दाखेरि मैले के गरेँ भन्दाखेरि यसको विड्थ तपाईँको ल 500 पिक्सल राखेँ है। मैले रिफ्रेस गर्छु, होइन है त। होभर भने यो डिपमा चाहिँ मेरो माउसको पोइन्टर यदि गयो भने यसको के गर्ने, विड्थ त हाम्रो 200 छ। अब त्यो 200बाट कसको, माई बक्सकै है त, नयाँ कुरा, नयाँ कुनै एलिमेन्टको होइन, त्यही माई बक्सको के हुने, विड्थ बढेर तपाईँको 200बाट कति हुने, 500 हुने है। रिफ्रेस गरेँ मैले र यसमा म माउसको पोइन्टर लग्ने बित्तिकै तपाईँको विड्थ भयो 500। अब भयो होइन। अब यहाँ केही रङ भएको छैन, ठिक छ, भएको छ। तर हामीलाई के चाहियो भन्दाखेरि एउटा स्टेटबाट अर्को स्टेटमा त गइरहेछ, ट्रान्जेक्सन भइरहेछ, तर एकदम विदिन तपाईँको मिली सेकेन्ड या होइन झ्याप्पै भइरहेछ। अब हामीलाई त्यस्तो चाहेन, हामीलाई के चाहियो, एउटा ट्रान्जेक्सन एउटा स्टेटबाट अर्को स्टेटमा जाँदा एउटा स्मुथनेस आओस् भन्ने। अब त्यसैको लागि हामी ट्रान्जेक्सन युज गर्छौँ है। अब सर्ट एन्ड पछि एकछिनमा गरौँला, पहिला एक एक। सबभन्दा सुरुमा मैले के गर्छु भन्दाखेरि यहाँ ट्रान्जेक्सन भन्ने प्रोपर्टी युज गर्छु, TRANSITION। अब जस्तै सबभन्दा सुरुमा म के गर्छु भन्दाखेरि ट्रान्जेक्सन एकछिनमा सर्टकट गरौँला, ट्रान्जेक्सन प्रोपर्टी भन्ने, त्यो भने के भन्दा के प्रोपर्टीलाई ट्रान्जेक्सन गर्ने भन्ने। जस्तै अहिले त विड्थ लगायो नि त हामीले, विड्थ लगाएर त्यही भएर त्यसको प्रोपर्टी है, WIDTS लेखेँ मैले। त्यसपछि के हुन्छ भन्दाखेरि यसको टाइमिङ कति टाइम लाग्ने भन्दाखेरि है, त्यसको लागि ट्रान्जेक्सन ड्युरेसन भन्ने, जस्तै मलाई 1 सेकेन्ड राख्नु पर्यो, 1 सेकेन्ड भन्ने छ है। त्यसपछि 3वटा कुराहरू मेन गर्छौँ, ट्रान्जेक्सन टाइमिङ फङ्सन भन्ने हुन्छ है। अब त्यसमा धेरै कुराहरू छन्, तपाईँको क्युबिक बेजियर भन्ने छ फेरि म्याथमेटिक्समा, तर जनरली हामीले 4वटा कुराहरू युज गर्छौँ। एउटा इज भन्ने सुन्नु भएको छ होला, कहीँ कतै अलिकति ग्राफिकतिर गर्नुभयो भने एउटा इज इन भन्ने है, तपाईँको एउटा अर्को इज आउट भन्ने र लास्टमा इज इन आउट भन्ने छ है। 4वटा छ। यसले के गर्छ भन्दाखेरि अझ त्यो तपाईँको ट्रान्जेक्सन जुन हुन्छ त्यसलाई अझ स्मुथनेस होइन। इज भनेको पहिला सिम्पल स्मुथ गर्ने, इज इन भन्ने सबभन्दा सुरुमा छिटो हुने लास्टमा कम हुने, इज आउट भनेको तपाईँको सुरुमा छिटो हुने लास्टमा सुरुमा ढिलो हुने लास्टमा छिटो हुने, र इज इन आउट भनेको सुरुमा छिटो फेरि बिचमा फास्ट र लास्टमा तपाईँको छिटो हुने है, त्यस्तो कुराहरू। ल सुरुमा मैले इज नै राख्छु। अब यति गर्नुभयो भने, यदि मैले सेभ गरेँ भने हेर्नु है त, अब बिस्तारै भयो, अघि एकैछिन भइरहेको थिएन, अब मजाले भयो। अब यहाँनिर इज यसरी हेर्नुभयो भने यहाँ देखाउँछ इज इन भनेको के हो होइन, लिनियर भने त डिफल्ट भ्याल्यु हुन्छ के अरे, लिनियर भने तपाईँको डिफल्ट यदि लेखे नलेखे तपाईँको लिनियर हुन्छ होइन। अब यस्तरी हुन्छ एउटै स्पिडमा, तर इज भने फरक हो है। अब यहाँ हेर्नुभयो भने यसमा क्लिक गरेर यहाँ थाहा हुन्छ इज भने यो है। त्यसै इज इन आउट भने, अनि त्यसपछि क्वाड्रिक, क्युबिक, अब धेरै भ्यालुहरू छन्, ब्याकवार्ड तपाईँको यो भने। अब जनरली हामीले 4वटा युज गर्छौँ, इज गरिदिएर या इज इन आउट गरिदिएर अझ राम्रो, अझ स्मुथ देन आउँछ। रिफ्रेस गरेँ, अब यो अझ फेरि डिप डाउन छ कि धेरै तपाईँको यो इज इन क्युबिक बेजियरमा जानुभयो भने सरसाथै हामीले युज गर्ने कुराहरू है। ल अब
ड्युरेसन पढेँ। एउटा डिले भन्ने छ, डिले भनेको कति समयपछि। अब जनरली यी तिनवटा युज गर्छौँ हामीले। ट्रान्जिसन प्रपर्टी भनेको कुन प्रपर्टीमा ट्रान्जिसन गर्ने भन्ने, जस्तो विड्थमा हो नि त, विड्थमा होइन। भोलिको दिन अर्को नि हामीलाई एनिमेसन त छ, के अरे हाइट नै गरेछौँ ल, 200बाट 50बाट 100 गरेछौँ, तर हामीले हाइटमा राखेको छैनौँ भनेपछि कसमा राख्ने भन्ने कुराहरू आउँछ होइन। हो, हाइटमा आर्ट त एकदम फास्ट भइरहेछ नि त, तर हामीले विड्थमा मात्र राख्यौँ। किन? हामीले चाहिँ एनिमेसन कसमा राखेको छौँ, प्रपर्टी विड्थमा मात्र है ल। अनि त्यसपछि अहिले कमा गरेर हामी सेकेन्डवाला नै हेर्छौँ। हामीले दुइटैमा राख्नु पऱ्यो भने कस्तो छ भन्ने कुराहरू सर्ट एन्डमा अहिले हेर्छौँ हामी। त्यसपछि त्यसको टाइमिङ होइन, अब सेकेन्डभन्दा कममा दिनु पऱ्यो, कसरी दिने भन्ने कुराहरू आउँछ। अहिले त 1 सेकेन्ड भनेन, 1 सेकेन्डभन्दा कममा दिनु पऱ्यो, हाफ सेकेन्डमा दिनु पऱ्यो। अब सेकेन्डभन्दा सानो हामीलाई थाहा छ होइन, मिली सेकेन्ड हुन्छ। अब 1 सेकेन्डमा कतिवटा मिली सेकेन्ड हुन्छ? 1000वटा। अब 1000 ms भन्नु र 1s भन्नु एउटा, एमएसलाई मिली सेकेन्डलाई एमएस दिने लास्टमा होइन। जस्तै पिक्सललाई px दिन्थ्यौँ, सेकेन्डलाई 1s, एस भने सेकेन्ड, मिली सेकेन्ड भने एमएस है। अब 1000 ms भन्नु र 1 सेकेन्ड भन्नु एउटै। अब 1000 मिली सेकेन्ड दियो भने अब हाफ सेकेन्ड त दिन आयो क्या अरे। अब हाफ सेकेन्ड भने कति होला? 500 मिली सेकेन्ड, जुन भने 1000को हाफ, र 1 सेकेन्ड भने 1000 हो। अनि 500 भने कति होला? अभियसली तपाईँको हाफ सेकेन्ड है। अझ छिटो तपाईँको एनिमेसनहरू हुन्छ ल। हो, फास्ट भएन। अझै यसलाई घटाउनु तपाईँको 400 गर्नु, 300 गर्नु, 100 गर्नुहोस् होइन। 100 भने 1 सेकेन्डको 1/10 पार्ट होइन, 10औं भागमा, त्यसो कुराहरू ल। अब यो एनिमेसन, यो इक्जाम्पल भयो। यसमा हामी जस्तै कसैमा राख्यौँ, कुनै तपाईँको हिजो एनिमेसनको हामीले हेरेको थियौँ होइन। जस्तै केसमा हो, इन्डेक्समै थियो क्या, इन्डेक्समा होइन, तपाईँको के फाइल बनाएको थियो हामीले, माई पेज भन्ने है। अब यसमा अब सट्ट भइरहेको थियो। यसमा मैले ट्रान्जिसनहरू गरेको थिएन। यदि यसमा ट्रान्जिसन यदि गऱ्यो भने माई पेज होभर हुँदाखेरि यसमा सर्ट एन्ड तरिकाले गरिदिन्छ है त। त्यही कुरालाई कसरी सर्ट एन्ड गर्दैन, यसमा गर्नलाई तपाईँको एउटा कुरा बुझ्ने है त। जस्तै ट्रान्जिसनहरू सबमा हुँदैन है त। जस्तै यसमा मैले डिस्प्ले युज गरेको छु होइन, देखाउने तरिकाले। डिस्प्लेमा तपाईँको एनिमेसन हुँदैन है त, ट्रान्जिसन हुँदैन। कता तपाईँको डिस्प्ले ब्लक गरेको छु होइन। अब कसरी गर्ने भन्ने कुराहरू आउँछ। के गर्ने भन्दाखेरि एउटा अर्को भिजिबिलिटी भन्ने छ। के गर्छु भन्दाखेरि भिजुअलिटी गर्दा नि भयो भन त, ठिकै चित्ती गर्दा भिजिबिलिटी हिडन र पोइन्टर इभेन्ट्स नन। अनि त्यसपछि यहाँ आएर भिजिबिलिटी भिजिबल ट्रान्जिसन आइडिया एन्ड ट्रान्जिसन तपाईँको अल uh, 500 millisecond each in out। हेरौँ काम गर्छ कि गर्दैन। ओके ओके ओके, ओपेसिटीमा खेल्नुपर्छ, ओपेसिटीमा। ओके ओके, के गरिदिन्छु भन्दाखेरि ओपेसिटी 0 गरिदिन्छु सबभन्दा सुरुमा, हिडन भयो भने।
अनि त्यसपछि आएर मैले के गर्छु भन्दाखेरि opacity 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 1 प्रेस गरेँ। अब अलिकति भएन, अलिकति छिटो भयो हुनाले देखेको छैन, मैले 1 सेकेन्ड गर्छु अलिकति 1 सेकेन्ड हैन। अब बिस्तारै भयो नि त एनिमेसन हैन, अरू साइडमा देखेछौँ नि त हामीले। अब अलिकति यसमा अलिकति क्रिएटिभ भयो भने अझ राम्रोसँग जस्तै टपबाट तपाईँको 70 पिक्सल छ हैन, यहाँ 70 नगरेर 65 गर्छु 65 अनि यहाँबाट आएर तपाईँको टपबाट 70 गरिदिन्छु। अब के हुन्छ भन्दाखेरि अझ अलिकति माथिबाट आए जस्तो हुन्छ है। ट्रान्जिसन छैन हाम्रो, कमा तपाईँको टप once माथिबाट आएन अलिकति, यो अलिक धेरै स्लो भयो तपाईँको। ल 500 ms राख्दै भनेपछि के भयो visibility ल CSS काम गरिरहेन किन। NDX ल के मिस्टेक गरेँ मैले, ओह के गरेको मैले। ल मैले यहाँ गएर चेन्ज गरेको, यहाँ 500 ms। ल रिफ्रेस गरेँ। अब माथिबाट अलिकति तल अलिकति सर्के जस्तो छ हैन, माथिबाट टक्क आयो जस्तो है। ल यसरी अझ त्यसमा अझ धेरै क्रिएटिभहरू अझ गर्न सकिन्छ, थप्ने कुराहरू। ट्रान्जिसन अब हामीले होभर मात्र गरे हैन, पछि क्लिक गरेपछि आउने कुराहरू अब हामी जाभास्क्रिप्ट पढ्छौँ, जसमा चाहिँ डम पढ्छौँ हैन, डम म्यानिपुलेसन, डकुमेन्ट अब्जेक्ट मोडल। अब यो त होभर गर्दा छ, क्लिक गर्दाखेरि के अरे कसरी ल्याउने भन्ने कुराहरू। अब जस्तै यो ठ्याक्कै यो तपाईँको यसको सिधा आइरहेछ हैन, अलिकति लेफ्टबाट खेलाएर, अब लेफ्टमा चाहिँ हो, लेफ्टबाट मैले भन्नु त पोजिसन तपाईँको फेरि टपबाट छैन, लेफ्टबाट मैले रिलेटिभ गरेछ भने रिलेटिभ गर्नुपर्छ, लेफ्टमा जान्छ किनकि बडीबाट लिइरहेछ हैन। त्यही भएर मैले बडीबाट नलिनलाई के गर्नु पर्यो भन्दाखेरि माई पेजमा गएर तपाईँको प्यारेन्टमा पोजिसन रिलेटिभ गर्नु पर्यो। हामीले पढेछौँ हैन, यसमा चाहिँ पोजिसन तपाईँको के छ, एब्सोल्युट छ हैन। अब यसले के गर्छ भन्दाखेरि कहाँबाट लिन्छ, यदि टप लेफ्ट राइट कहाँबाट लिन्छ सिधै, यदि यो नजिकको आफ्नो प्यारेन्टहरुमा कसैमा रिलेटिभ छैन भने सिधै बडीमा लिन्छ हैन। त्यही भएर मैले लेफ्ट 0 गर्दाखेरि बडीमा ल्यायो। अब म के गर्छु भन्दाखेरि यसको प्यारेन्ट हेर्छु, तपाईको मेन्यु टाइटल, यसको प्यारेन्ट भनेको न्याभ बार मेन्यु बक्स।
न्याप बार मेन्यु बक्समा म के गर्छु भन्दाखेरि पोजिसन रिलेटिभ गरिदिन्छु। अब यसले के गर्छ भन्दाखेरि लेफ्टबाट लिन्छ है लेफ्टबाट लिएर नि त लेफ्ट 0 भने यसको यो बक्स तपाईँको क्लास भने कुन क्लासबाट लियो भन्दाखेरि यो बक्सबाट। अब यसको लेफ्ट भने यही भाग छ। अब म लेफ्टबाट अलिकति माइनस गरिदिन्छु। लेफ्टबाट ल -50 पिक्सल गऱ्यो भने हेरौँ कति तपाईँको आउँछ। ल सेन्टरमा आएको छैन, 50-60 गऱ्यो भने अझ सेन्टरमा आउँछ है। अब अर्को तपाईँको सेन्टरमा टक्क माथि आएर एनिमेसन। अब अलिकति तल भयो के अरे माथि आएर 65 55बाट 60 गर्छु म। बक्स एउटा बग भयो है। किन बग भयो भन्दाखेरि ओके तपाईँको ओपेसिटी हिडन भिजुअल भइरहेको छैन। ठिक छ। cover display visible opacity करेक्ट हुन्छ नि। opacity 1
लाइक जेरो वान यसलाई त एकछिनमा हेर्छु है त यो तलसम्म होभर गर्दाखेरि ठिक छ माथि उसम्म होभर भयो बक्स नम्बर बक्स टाइटल बक्स ठिकै छ त कोड किन काम गरिरहेन बक्समा होभर भएन तपाईँको मेन्यु बक्स बक्समा होभर भएन ओपेसिटी 1 भिजिबल ठिक छ ट्रान्जिसन तारा टपबाट ठिकै छ ओके यसलाई पछि हेरौँला है त किन बग भारी छ हेरेर ल यो त भयो ट्रान्जिसन कुराहरू त्यसपछि एनिमेसन भन्ने छ अब एनिमेसन र ट्रान्जिसन भन्ने अलग अलग उस्तै भयो भने यसको छुट्टै काम छ हैन त्यो भनेको एउटा स्टेटबाट अर्को स्टेटमा भयो भने चाहिँ यो भनेको सिम्पल एउटा एनिमेसन एउटा हामीले डिफाइन गर्छौं केही कुराहरू अनि त्यो यदि लोड भयो भने हाम्रो त्यो जुन एनिमेसन हामीले जुन राखेको हुन्छ त्यो चाहिँ प्ले हुन्छ है ल यसमा त्यो भन्दा अलिकति बढी केही कुराहरू छ एनिमेसनले के गर्छ भन्दाखेरि एउटा स्टाइलबाट अर्को स्टाइलमा त्यही ट्रान्जिसन जस्तै अब उसले चाहिँ स्टेटमा डिपेन्ड गर्थ्यो भनेपछि यसले चाहिँ स्टेटमा डिपेन्ड गर्दैन भन्नाले उ चाहिँ होभर हुँदाखेरि हुन्थ्यो भनेपछि अब चाहिँ यो हुँदैन है अब यसमा के छ भन्दाखेरि सबभन्दा सुरुमा हामी स्पेसिफाई गर्छौं है के स्पेसिफाई गर्छौं तपाईको एनिमेसन हैन एनिमेसन चाहिँ स्पेसिफाई गर्छौं दुईटा तरिका छ यसमा फ्रम र टु भन्ने छ अर्को पर्सेन्टेज भन्ने छ यसमा हामीलाई के बढी मिल्छ भन्दाखेरि बढी चाहिँ एक हिसाबले जस्तै लेआउटिङको लागि फ्लेक्सवर्क्समा बढी चाहिँ हामीलाई पावर मिल्थ्यो हैन एनिमेसन गर्नलाई उसमा अलिकति तपाईको कम थियो यसमा चाहिँ अलिकति बढी छ हैन जस्तै यहाँ प्रोपर्टीहरु हेर्नु भयो भने एनिमेसन ड्युरेसन एनिमेसन टाइमिङ फंक्सन एक दुई कुराहरु वहाँ छ डिले भन्ने छ त्यसपछि इटरेसन काउन्ट भन्ने छ डाइरेक्सन भन्ने छ है अनि यसमा चाहिँ डिफरेन्ट तपाईको उता चाहिँ 0 देखि 1 हुन्थ्यो भनेपछि यहाँ पनि 0 देखि 1 त हुन्छ क्यारे एउटा स्टेटबाट अब यसमा अझ ब्रेक गर्न सकिन्छ जस्तै पर्सेन्टेजमा अहिले हेर्छौं हामीले जस्तै 0% मा एउटा टुक्रालाई एउटा टाइमिङलाई 1 देखि 0 देखि 1 सेकेन्डसम्म त्यसमा चारवटा चीजहरु चारवटा टाइपको एनिमेसन हामीले गर्नु छ भने यसमा अझ बढी गर्न पाए उसमा चाहिँ एउटा स्टेट 0 देखि 1 सम्म दुईटा कुरा मात्र गर्नु पर्यो एउटा स्टेटबाट अर्को स्टेटमा चेन्ज हुँदाखेरि के हुने भन्ने कुरा यसमा जति सक्यो हामीले चाहिँ ब्रेक गर्न सक्छौं है ल यसलाई अलिकति प्र्याक्टिकली रूपमा हेर्ने भनेपछि ट्रान्जिसनमै गए म र यसमा मैले के गरे भन्दाखेरि ल यो माई बक्स छ म अर्को डिप बनाउँछु माई ल के बनाऊ माई डिप भनेर र यसमा नि मैले के गरे भन्दाखेरि माई डिप भन्ने पहिला यसमा के गर्छु म ल यसमा नि हाइट 50 पिक्सल अनि तपाईको विड्थ ल 200 पिक्सल है ल यसमा ब्याकग्राउन्ड कलर दिए मैले तपाईको टोमेटो सिम्पल तपाईको डिप भयो हैन सुरुमा transi transition.com भन्ने यहाँ सेभ बना क्या ल तपाईको डिप भएको छैन अलिकति माथिबाट छुटाउनु ल पहिले मार्जिन टप 50 पिक्सल गर्दै ल माथिबाट तल आउँछ अलिकति
अब यसमा के छैन हैन। अब मैले के गरेँ भन्दाखेरि यसको लागि मैले पहिला एनिमेसन लेखेँ, जुन चाहिँ की फ्रेम्स भन्ने छ। की फ्रेम्स भनेको तपाईँको इनिसलाइज गरेको है, के इनिसलाइज गरेको एनिमेसनको इनिसलाइज गर्नलाई। त्यसपछि एउटा नाम दिने, के दिने, एनिमेसनको नाम। जस्तै माई एनिमेसन लेख्दिएँ मैले, माई एएनआई या एनिमेसनै लेख्दिउँ सिधै, जे पनि नाम दिँदा हुन्छ है, भेरिएबलको जस्तै नाम। जस्तै क्लासको नाम दिन्छौँ जे नि। किन यो नाम लेख्छौँ भन्दाखेरि अहिले यहाँ दिनुपर्छ क्या हैन, कहाँ गएर हामीले एनिमेसन कुनमा दिने भन्ने कुरा, यो चाहिँ एनिमेसन के हुने भन्ने कुराहरू गर्छ। अनि कहाँ गएर राख्ने भन्ने कुराहरू कुन टाइपमा, जस्तै अघि थियो नि त तपाईँको यहाँ एनिमेसनको चिजहरू गरेको थियो, अनि त्यसको जुन अप्लाई भइरहेको थियो त्यो कसको कारण, यसको कारण हो। त्यसै गरी हामीले एनिमेसनको नाम राख्छौँ। जस्तै ल माई एनिमेसनै लेख्थ्यौँ, एनिमेसन लेखेँ। त्यसपछि हामीले त्यही कर्ली ब्र्याकेट जस्तो खोल्छौँ। अब यसमा दुईवटा कुराहरू छ, एउटा त फ्रम र टु भन्ने छ, जुन भनेको एउटा स्टेटबाट अर्को स्टेटमा दुईवटा कुरा मात्र। अब पहिले सिम्पल यो हेरौँ, त्यसपछि हेरौँला हामी नेक्स्ट लेभल है के हुने भन्ने कुराहरू। अब जस्तै फ्रम गरेँ र यसमा ल सिम्पली हामी ब्याकग्राउन्ड कलरबाट जाउँ। ब्याकग्राउन्ड कलर तपाईँको योबाट, अनि त्यसपछि टु भन्ने छ, या यसैमा लेख्दिउँ यसकै पछाडि टु ब्याकग्राउन्ड कलर तपाईँको ल टुबाट हामी लगाउँ स्लेटबाट। अब यो अलिकति सिम्पली यो बुझ्यो भने के हो भन्दाखेरि एउटा कलरबाट एउटा स्टेटबाट अर्को, जस्तै ब्याकग्राउन्ड कलर रेडबाट यहाँ चाहिँ येल्लो भएको हैन। अब त्यसलाई टाइमिङ दिने, जस्तै ब्याकग्राउन्ड कलरबाट यो त हुन्छ के अरे एउटा कलरबाट अर्को, तर त्यसलाई ट्रान्जिसनले अझ ट्रान्जिसनहरू थपेर के गर्न सकिन्छ, त्यसको जुन चेन्ज गर्ने, जुन चेन्ज भइरहेको जुन स्टेट छ त्यसमा अझ थप तपाईँको स्मुथनेस नै ल्याउन सकिन्छ। अब त्यसमा तीन चारवटा कुराहरू छ। पहिला त एनिमेसन ड्युरेसन, जुन अघि नै हामीले हेऱ्यौँ, त्यो भनेको कति टाइमिङमा त्यो ब्याकग्राउन्ड रेडबाट येल्लो हुन कति टाइमिङ भन्ने कुराहरू छ। डिले भन्ने एकछिन पछि हेरौँला, डिले भनेको कति टाइम पछि हुने भन्ने कुराहरू है। त्यसपछि इटरेसन काउन्ट भन्ने छ, त्यो भने कतिचोटि हुने त्यो एनिमेसन। अघि त एकैचोटि भइरहेको थियो, यसमा के दिन्छ अझ थप भन्दाखेरि त्यो एनिमेसन कतिचोटि हुने भन्ने कुरा। अब डाइरेक्सन भन्ने छ, डाइरेक्सन भनेको एउटा फरवर्ड हुन्छ लिनियर, अनि त्यसपछि रिभर्स भन्ने हुन्छ, अनि अल्टरनेट भन्ने हुन्छ है। अब एनिमेसन भनेको त तपाईँको सर्ट एन्ड भयो। अब सबभन्दा सुरुमा मैले के गरेँ भन्दाखेरि एनिमेसनको नाम दिएँ है। एनिमेसनको नाम भन्नाले जुन चाहिँ हामीले यता गरेको थिएँ एनिमेसन नेम भन्ने, जुन चाहिँ हामीले यता लेखेछौँ त एनिमेसन भन्ने, यो नेम कुन एनिमेसन नेम। जस्तै एनिमेसन के अप्लाई हुनु पऱ्यो यसमा, ANIMATION भन्ने है एनिमेसन तपाईँको। अनि त्यसपछि मैले के गरेँ भन्दाखेरि एनिमेसनको ड्युरेसन ANIMATION मलाई चाहियो ल 1 सेकेन्डमा चाहियो भनेपछि। त्यसपछि एनिमेसन टाइमिङ फङ्सन भन्ने जुन अघि नै हेरेँ चारवटा भ्याल्युहरू, ल इज आउट नै राखिदिएँ मैले एकछिनलाई। त्यसपछि अब दुई तीनवटा कुराहरू त्यहाँबाट एनिमेसन इटरेसन भन्ने हुन्छ, काउन्ट, र मलाई यो 3 चोटि चाहियो। यो चाहिँ नम्बरमा हालिन्छ कतिचोटि चाहियो भने। ल सुरुमा एकैचोटि हेर्छौँ, त्यसपछि भ्यालु बढाउँछौँ। ल 3 चोटि बनाऊँ अहिले। अनि त्यसपछि के भयो, डिले भन्ने अहिले एकछिनमा हेर्छौँ। त्यो डिले भनेको कति टाइम पछि हुने भन्ने, र डाइरेक्सन भन्ने छ, एनिमेसन डाइरेक्सन भन्ने। अब एउटा त डिफल्ट तपाईँको नर्मल भयो है, त्यसपछि अल्टरनेट अनि रिभर्स भन्ने छ। ल सुरुमा मैले के गरेँ भन्दाखेरि नर्मल नै राख्छु। ल यति हेऱ्यो भने मैले सेभ गरेर रिफ्रेस गर्ने बित्तिकै तपाईँको यो है 2-3 चोटि भयो, सक्यो होइन। एकछिनमा यो ब्याकग्राउन्ड कलर एकैछिन यो हटाइदिन्छु म, किनकि तल चाहिँ एउटा ब्याकग्राउन्डबाट अर्को ब्याकग्राउन्डमा भइरहेछ हो। अब अलिकति म ढिलो गरिदिन्छु, एकदम फास्ट भइरहेछ, त्यही भएर अलिकति ल 5 सेकेन्ड राखिदिएँ मैले है। रिफ्रेस गऱ्यो भने हो तपाईँको त्यो कलरबाट, कुन कलरबाट, तपाईँको यो टर्कोइज कलरबाट तपाईँको स्लेट ब्लूमा लगिरहेछ है। बिस्तारै बिस्तारै 5 सेकेन्डको टाइममा 2 चोटि लग्यो,
किन कतिचोटि लगिरहेछ यो इटरेसन काउन्ट भन्ने छ 1 राख्यो भने त डिफल्ट तपाईँको एकैचोटि हुने भयो गायब भयो हैन 3 चोटि गरेर अनि तपाईँको नर्मल भन्ने छ त्यसैगरी रिभर्स भन्ने छ रिभर्स भने उल्टो गरिदिन्छ तपाईँको है स्लेट ब्लूबाट कता लगिरहेछ अब तपाईँको यो भन्ने छ अनि रिभर्स अल्टरनेटिभ रिभर्स भन्ने छ त्योबाट यो लाग्छ फेरि अझ फरवर्ड गर्छ क्या हैन यहाँ लग्यो हैन फेरि यो कलरबाट फेरि त्यही के कसमा पहिला रिभर्स त उल्टोबाट चल्छ यहाँबाट यहाँ हैन त्यसपछि फेरि यहाँबाट यहाँ फेरि के अल्टरनेट भन्ने है ल 3 चोटि भयो 3 चोटि गरे अनि त्यसपछि डिले भन्ने छ जस्तै मैले ल ब्याकग्राउन्ड कलर त्यही नै राख्छु ब्याकग्राउन्ड कलर तपाईको यही नै राखे अनि त्यसपछि डिले राखे मैले तत्काल तपाईको सुरु हुनु भएन एनिमेसन डिले भन्ने मलाई ल 3 सेकेन्ड पछि चाहियो भन्नाले अब हेर्नु है त मैले यसलाई माथि राख्छु सबभन्दा सुरुमा अब भनेको रिफ्रेस गर्दाखेरि अब अहिले हुँदैन है त 1 2 3 सेकेन्ड पछि मात्र तपाईको स्टार्ट हुन्छ है त्यो भनेर डिले उता पनि त्यो तपाईको एनिमेसन डिले भन्ने यता पनि छ है त्यसले के गर्छ भन्दाखेरि सुरुमा मलाई चाहिएन कुनै टाइमिङ पछि मलाई एनिमेसन चाहियो भनेपछि त्यतिला गर्नुलाई अब यो त फ्रम र टु भन्ने छ अझ यसलाई अझ तपाईको ब्रेकडाउन गर्न छ अब यो त एउटा पोजिसनबाट अर्को पोजिसनमा भयो एकछिनलाई अल्टरनेट गरिदियो भने अल्टरनेट भनेको यो कलरबाट पहिला 3 सेकेन्ड पछि तपाईको अप्लाई हुन्छ अनि वहाँ गयो कताको स्लेट ब्लूमा गयो हैन तपाईको स्लेट ब्लूबाट तपाईको फेरि कता आयो त्यही कलरमा अल्टरनेट भने अब रिभर्स अल्टरनेट भने पहिला यहाँबाट यहाँ लाग्छ हैन अल्टरनेट भने त पहिला यहाँबाट यहाँ लगिरहेछ त्यहाँबाट फेरि यहाँबाट यहाँ लिइरहेछ हैन अब रिभर्स भन्ने छ र रिभर्स अल्टरनेट रिभर्स भने फेरि उल्टोबाट सुल्टो सुल्टोबाट उल्टो लाग्छ है ल यो भने त फ्रम र टु भन्नाले कहाँ केबाट के गर्ने भन्ने कुरा अब अहिले त ब्याकग्राउन्ड कलरमा गयो अब जसमा नि गर्न सक्नुहुन्छ है त फर इक्जाम्पल भयो भोलिको दिन कलरमा गर्नुहोस् बर्डरमा गर्नुहोस् चेनी गर्नुहोस् त्यसमा एनिमेसन है ल अब एउटा त फ्रम र टु भन्ने छ अझ यसमा अझ थप यदि चाहनुहुन्छ भने पर्सेन्टेजमा जानु भन्नाले अब पर्सेन्टेज त 1 देखि 100% भयो जति टुक्रामा बाँड्दा भयो फर इक्जाम्पल मैले फ्रम 0% लेखेँ सबभन्दा सुरुमा के होस् ब्याकग्राउन्ड कलर यो होस् भन्ने भयो त्यसपछि मैले के गरेँ भन्दा अर्को गरेँ 25% मा यो होस् भन्ने गरेँ हैन त्यसपछि मैले गरेँ 50% मा तपाईको ब्याकग्राउन्ड कलर ल टील होस् रे अनि त्यसपछि 75% मा तपाईको ब्याकग्राउन्ड कलर ल ब्लू त भयो रेड होस् रे ल हैन त्यसपछि 100% मा गएर अब जति सक्यो अब पर्सेन्टेजमा त्यति ब्रेकडाउन गर्न चाहिँ ब्याकग्राउन्ड कलर तपाईको ल लास्टमा तपाईको ल यो होस् रे है अब हेरौँ भने रिफ्रेस गरे पहिला त 3 सेकेन्ड पछि त स्टार्ट हुन्छ के अरे भएन तपाईको ब्लू भयो अनि त्यसपछि टील भयो त्यसपछि रेड भयो त्यसपछि तपाईको त्यो भयो हैन लास्टमा गएर तपाईको यो मिडियम कलर अब 3 चोटि भइरहेछ किन 3 चोटि भइरहेछ मैले 3 चोटि राखेको छु अब अर्को कुरा हैन मलाई इन्फाइनाइट चाहियो धेरै चाहियो भने यसमा अरु भ्यालु चाहिँ इन्फाइनाइट भन्ने जुन चाहिँ तपाईको लगातार भइरा हुन्छ नन स्टप जति बेलासम्म यो पेज रन भएको छ त्यति बेलासम्म नन स्टप तपाईको त्यो एनिमेसनहरु भइरहेछ है यसरी ब्रेक गर्न सकिन्छ अझ यसलाई ब्रेक गर्न सकिन्छ है त जस्तै 0% मा मलाई 10% मा यो चाहियो भन्नाले यो 100% भनेको टाइम हो के 5 सेकेन्डलाई तपाईको 100 मा 100 भागमा बाँडेको हैन अब 5 सेकेन्ड हुँदाखेरि त्यसको 25% 0% टाइममा भन्नाले सुरुमा यो होस् अनि त्यसको त्यो 5 सेकेन्डको 25% टाइममा यो होस् तपाईको हैन त्यस 50% भन्नाले 2.5 सेकेन्डमा के होस् टील होस् 75% मा त्यो होस् अब यो ड्युरेसन बढायो भने तपाईको अझ स्लोली हुन्छ है त किनकि त्यसलाई टुक्रा टुक्रा त्यो टाइमलाई बाँडेको हो नि त हामीले है अझ यसलाई ब्रेक डाउन जस्तै 10% मा राख्नुस् 20 मा छुट्टै राख्नुस् 30 मा राख्नुस् 40 मा 50 60 70 अझ यति है त्यति ब्रेक डाउनहरु मिल्छ है ल अब यसरी अब अहिले त मैले ब्याकग्राउन्ड कलरमा गरे हैन किनकि त एउटा प्रोपर्टीमा हो नि त मैले एनिमेसन गरे अर्को चीजमा हाइटमा गर्नुहोस् विड्थमा गर्न सके मैले उता के रे विड्थमा गरेछु हैन यसमा विड्थमा नि गर्न सकिन्छ
या पोजिसनमा म अलिकति पोजिसनमा देखाउँछु है त। जस्तै यसको मैले के गरेँ भन्दाखेरि पोजिसन पहिला स्ट्याटिकबाट रिलेटिभ गरौँ, किनकि एब्सोल्युट गर्दा नि भयो गर्न त है। अब के गरेँ भन्दाखेरि मैले सबभन्दा सुरुमा 0% मा हुँदाखेरि यसको ल टपबाट मैले 0 अनि तपाईको लेफ्टबाट 0 है, सबभन्दा यता ल्याएँ। अब यसको अलिकति स्क्वायर बनाइदिउँ, विड्थ नै 50 पिक्सल गरिदिउँ। स्क्वायर किन, तपाईको उ नै बनाइदिउँ, बोर्डर रेडियस राउन्ड सर्कल बनाइदिउँ 50% हैन। अनि त्यसपछि मैले के गरेँ भन्दाखेरि टपबाट 0 नै, तर लेफ्टबाट मैले के गर्दै 50% ल्याइदिएँ हैन, ठ्याक्क सेन्टरमा। त्यसपछि 50% हुँदाखेरि टपबाट 50%, त्यसपछि लेफ्टमा नि ल 50% नै है। अनि त्यसपछि 75 हुँदाखेरि कता लगाउँ भन्दाखेरि टपबाट 50 नै गरौँ, अनि तपाईको लेफ्टबाट 100% लग्दिउँ। अनि त्यसपछि लास्टमा बटममा लग्दिउँ, टपबाट नि 100%। 100 त नगरौँ, फेरि धेरै उता जान्छ क्या हो जस्तो लाग्यो एकछिन। ल यस्तो गऱ्यो भने अब हेर्नु है त, रिफ्रेस गरेँ, पहिला 3 सेकेन्ड हुन्छ, त्यसपछि तपाईको यहाँ गयो हैन, यहाँ गयो, यहाँ गयो। अब 100 गऱ्यो, धेरै उता गयो, त्यही भएर 100 नगरौँ न। तपाईको यहाँ चाहिँ 80 गरिदियो, अनि लास्टमा गएर तपाईको 80 ल। पहिला त 5 सेकेन्डमा तपाईको प्ले नै हुँदैन, त्यसपछि यहाँ आयो, अनि यहाँ गयो, अनि लास्टमा यता गयो, माथि गयो, उल्टा हैन 80%, किन अल्टरनेट गरेछ, फेरि यता यसरी है। एनिमेसनको अब तपाईको उ छैन, लिमिट छैन। अब यसमा गर्नुभयो भने तपाईको गेम्सहरू, ब्राउजरमा गेम्सहरू भन्छ नि त, अब यसैमा डेप्थ जानुभयो, म्याथमेटिक्सहरू यसमा युज हुन्छ, धेरै कुराहरू युज हुन्छ हैन। यसरी हामीले एनिमेसनहरू गर्न सकिन्छ है। मैले एउटा इन्ट्रो मात्र दिएको, अब यसमा डिप डाउन जानु भने धेरै कुराहरू छ एनिमेसनको, छुट्टै फेरि सिएसएसको एनिमेसन पार्ट भने एउटा छुट्टै कुरा भयो है। र सामान्यतः हामीले हाम्रो वेब पेजमा कसरी युज गर्छौँ भन्ने कुराहरू, नर्मल कुराहरू हेर्न सकिन्छ है। ल अब त्यस्तो एनिमेसन हामी गेम सिममा त जाँदैन, हामी नर्मल वेबसाइटतिर हामीले बढी फोकस छ, र यो कोर्स स्ट्रक्चरको पनि फोकस थियो है। ल तर मैले एउटा बाटो, एउटा वे यस्तो पनि हुन्छ, यो पनि तरिका, यहाँबाट नै हामीले डिप डाउनमा जान सकिन्छ भन्ने छ। पछि तपाईँलाई होइन म यतातिर जान्छु, एनिमेसनतिर मलाई छ भने मन छ भनेपछि डिप डाउन तपाईँले कन्टेन्टहरू इन्टरनेटमा होइन धेरै छ, तपाईँले त्यहाँ त्यो लाइनतिर पनि जान सक्नुहुन्छ है। ल अब मैले के भनेको थिएँ, ट्रान्जिसनहरू अलिअलि हेर्छौँ, अनि त्यसपछि हिजोको पार्टहरू कम्प्लिट गर्छौँ भने त है। के बनाउन गइरहेको छु भन्दाखेरि म र धेरै ठाउँमा हामीलाई चाहिन्छ क्या यस्तो वेबसाइट बनाउँदाखेरि, तपाईँको यो फिक्स छ, पेज माथि जाँदाखेरि यति मात्र जाने, त्योभन्दा माथि नजाने, यो पेज जाने, यो चाहिँ फिक्स हुने। यसको फेरि छुट्टै आफ्नो तपाईँको यो स्क्रोल होइन, एउटा यो एउटा अर्को, यी कान्तिपुरमा नि देखाउँछु तपाईँलाई स्क्रोलहरू, यो होइन तपाईँको राइटतिर यो छुट्टै छ नि त, त्यही हो, त्यही कन्सेप्ट हो। भित्रको कन्टेन्टमा अब के राख्ने त त्यो त्यहाँ युएलएलआईहरू छन्, यता चाहिँ तपाईँको प्याराग्राफ छ होइन, हेडिङ छ होइन, तपाईँको इमेज छ, त्यस्तो कुरा भयो है। एउटा यो छुट्टै, यो भने छुट्टै है त। ल अब यसलाई अलिकति हेऱ्यो भने हाम्रो माई पेजमा है, माई पेज यो किन यो भन, म पछि गरेर म तपाईँलाई इन्फर्म गर्छु है त। ल म प्रायः जस्तो त्यहाँबाट होइन अरू टाइपबाट बनाउँछौँ, पछि हामीले जाभास्क्रिप्ट पढ्छौँ, त्यसपछि हेर्छौँ है त राम्रो टाइपमा। अहिले त हामीले ओभरको थ्रु मात्रै हेरेछौँ है। ल अब यो त माथि न्यापबार सेक्सन भयो होइन तपाईँको, यसलाई मैले क्लोज गरिदिएँ, यसरी क्लोज गर्न सकिन्छ है कुनै टिपको, त्यो भित्रको सबै चिल्ड्रनहरू गर्नु छ। अब न्यापबार भन्दा त मेन प्यारेन्ट भयो, त्यसको सबै चिल्ड्रन हो नि त,
जस्तो मलाई न्याब राइट मात्र गर्नु छ नि, यसरी न्याब राइट मात्र है, यो भने न्याब लेफ्ट भयो। अब पुरैले गर्नु छ भने न्याब बारलाई है एक्कासी नै गर्न सक्छ। मैले यहाँ तल गएँ, एउटा सेक्सन बनाएँ। सबभन्दा सुरुमा बडी सेक्सन भनौँ या के भनौँ है, अलिकति हो 80 डिग्री पुगेछ त है। ल अब मैले के गरेँ भन्दाखेरि बडी सेक्सन भन्ने बनाएँ। अब हेर्नु है त, म अलिकति तपाईँले वायर फ्रेम फेरि छुट्टै कन्सेप्ट छ। अब पछि यदि तपाईँहरूले चाहनुभयो र हाम्रो प्लान पनि के छ भन्दाखेरि अब अहिले त सिक्नु मात्र भयो होइन, अब रियल टाइम प्रोजेक्ट कसरी बनाउने भन्ने, अब त्यसको लागि 10, 12, 15वटा प्रोजेक्ट बनाउनै पर्छ, अनि बल्ल आएर हुन्छ होइन। एउटा सिक्नु जस्तै गाडीको होइन ह्यान्डल बनाए कि यो गियर बनाए कि यो सिक्नु र तपाईँको त्यसलाई चाहिँ रोडमा लगेर त्यो सिक्नु भन्ने छुट्टै कुरा भयो नि त है। त्यो एक्सपिरियन्सेसहरू अलिकति के छ भन्दाखेरि अब चाहिँ तपाईँले होइन बर्डर बनाए के हो, प्याडिङ बनाए के हो, मार्जिन बनाए के हो, ट्याग बनाए के हो, सिकाउनु परेन नि त। अर्कोमा यदि के गर्न सक्नुहुन्छ भन्दाखेरि हामीले चाहिँ प्रोजेक्ट मात्र क्या, अब सुरुदेखि होइन पहिला त सानो प्रोजेक्ट बनाउँछौँ, सानोबाट इनिसलाइज गर्छौँ, त्यसपछि ठुल्ठुलो प्रोजेक्टहरू रियल टाइम प्रोजेक्टहरू कसरी बनाउने भन्ने प्रोग्रामहरू त्यस्तो अर्को तपाईँको ल्याउने भन्ने छ। अब स्टुडेन्टहरूको फिडब्याक हेरिन्छ होइन, यदि स्टुडेन्टहरूले त्यो इच्छा चाहिँ राख्नु भयो भने चाहिँ हाम्रो चाहिँ अर्को स्ट्रक्चर के हुनेछ सुरुदेखि। अब त्यहाँ प्याडिङ मार्जिन सिकाएन, अब सिधैदेखि तपाईँको वायर फ्रेमिङ पहिला कन्सेप्ट सिकाइन्छ। वायर फ्रेमिङ भने थाहा होला होइन तपाईँले, पहिले चाहिँ त्यो वेबसाइट बनाउनुभन्दा पहिला एउटा कागजमा पेजमा जे पनि डिजिटल्ली या तपाईँको ह्यान्ड राइटिङमा तपाईँको स्ट्रक्चर गर्नु होइन, वायर फ्रेमिङदेखि लिएर अनि तपाईँको लेफ्ट ह्यान्ड साइडमा कसरी डिभहरूलाई कसरी एलोकेसन गर्ने होइन, कसरी छुट्याउने त्यो कुरादेखि अनि सिएसएस कसरी इम्प्लिमेन्टेसन गर्ने, अनि त्यसै गरी जाभास्क्रिप्ट डमलाई चाहिँ कसरी म्यानिपुलेसन गर्ने, यी सबै कुराहरू हुन्छ है। ल अब फ्युचरमा नियर फ्युचरमा हाम्रो ल्याउने प्लान छ सकभर। अब हेरौँ स्टुडेन्टको रेस्पोन्सहरू कस्तो हुन्छ त्यो अनुसारले हामी गर्छौँ है त। ल यसमा चाहिँ हाम्रो मेन फोकस भनेको हाम्रो ल्याङ्ग्वेजको पार्टहरू सिकाएर लास्टमा एउटा वेबसाइट चाहिँ बनाइदिने भन्ने कुराहरू होइन, किनकि कोर्स स्ट्रक्चर नै त्यो प्लस टाइमिङ पनि हुँदैन हाम्रो 1 मन्थको हुन्छ होइन। 1 मन्थमा यो तिनटै कुराहरू पढेर प्लस अब धेरै प्रोजेक्टहरू बनाउनु त्यो त सम्भवै छैन होइन, किनकि 0 लेभलबाट हामीले गएको हुन्छौँ नि त होइन। तिम्रो सामान्य तपाईँको ट्यागदेखि लिएर तपाईँको सबैसम्म। ल अब म यहाँ के गर्दैछु भन्दाखेरि यो त पहिला हाम्रो एउटा ब्राउजर भयो होइन, यो कम्प्लिट ब्राउजर भयो। सबभन्दा सुरुको हिस्सामा मैले यस्तो एउटा डिप बनाएको छु होइन, तपाईँको यो ब्राउजरको सबभन्दा सुरुको डिप न्याप बार बनाएको छ। अब म के गर्छु भन्दा तलको पहिला एउटा होल टुक्रा बनाउँछु, यस्तो गरी नै भयो। अब हार्ड एन्ड फास्ट रुल छैन है त, आफ्नो तरिका हुन्छ। ल यसो गरिने भयो, नत्र के गरिने भयो भन्दाखेरि सिधै यसको तल गएर एउटा यस्तो टुक्रा गरेर है, किनकि साइडको एउटा यस्तो गरिने भयो। अब यस्तो गरे नै हुन्छ होइन। म के गर्छु भन्दा पहिला मेन टुक्रा बनाउँछु, एउटा होल टेप बनाउँछु, अनि त्यसको 2वटा टुक्रा बनाउँछु, त्योभित्र 2वटा बनाउँछु, एउटा लेफ्ट ह्यान्ड साइडमा जुन चाहिँ स्क्रोल भएको हो तपाईँको र एउटा तपाईँको राइट ह्यान्ड साइडमा है, यस्तो है। ल के पो भयो त, ल के भयो के छ यसको लगभग बुझ्नु भएन। यसरी लेफ्ट ह्यान्ड साइडमा राइट ह्यान्ड साइडमा के राख्ने कन्टेन्ट भन्ने कुराहरू गर्छु है। ल सबभन्दा सुरुमा मैले यो बडी सेक्सन जुन चाहिँ यो बनाएँ, जुन यो बाहिरको पार्ट छ नि त यो बनाएँ। अब त्योभित्र 2टा कुरा बनाउँछु, एउटा लेफ्ट सेक्सन स्लाइडर भन्दा नि हुन्छ, असाइड भन्दा नि हुन्छ। ल मैले असाइड सेक्सन भन्ने बनाएँ जुन चाहिँ लेफ्ट सेक्सन हो हाम्रो, अनि त्यसपछि सेन्टर सेक्सन होइन, सेन्टर सेक्सन भन्ने है। ल अब सबभन्दा सुरुमा यसमा नि कमेन्ट गरिदिउँ नि त। अब असाइड सेक्सनमा के गर्यो भन्दाखेरि असाइड सेक्सनमा हामीले 2-3वटा बक्स बनाउँछौँ। किन 2-3वटा बक्स बनाउँछौँ भने एउटा बक्स बनाउँछु किनकि एउटा बक्स के भयो,
नत्र सिधै बनाउँदै नै हुन्थ्यो अहिले सिम्पल बुझाउँदा। किन दुई तिन एउटा बक्समा एउटा टाइटल र तपाईँको एलआईहरू छ होइन, त्यसै अर्को बक्स बनाउँछु, त्यसमा चाहिँ के छ तपाईँको टाइटल र एलआईहरू छ, लिस्ट आइटमहरू। जस्तै रियल टाइममा देखायो भने यसमा नि छ तपाईँको, उसमा नि छ। त्यो सिम्पल त्यो उ गर्दा नि हुन्थ्यो हुन त। जस्तै एउटा टाइटल छ होइन, एउटा त्यसको कन्टेनर हो, त्यसपछि अर्को टाइटल छ, यिनीहरू बक्स हुन् के, यो र यो कन्टेन एउटा बक्स भयो, फेरि यो र यो भने एउटा बक्स भयो होइन, छुट्टा छुट्टै। अनि तपाईँको यी कान्तिमहरूमा नि त्यही छ, के छ, यो एउटा बक्स भयो होइन, एउटा बक्स भन्नाले बक्स एउटा त होल बक्स भयो, होल तपाईँको राइट ह्यान्ड साइड या लेफ्ट ह्यान्ड साइड, त्योभित्र बक्स छैन होइन, त्यही भएर त्यस्तो बनाउनु खोजेको। अब मैले के गरेँ भन्दाखेरि असाइड बक्स भन्ने बनाएँ र माथि कमेन्टमा गरिदिएँ मैले इच बक्स भने। इच बक्स भन्नाले हरेक बक्सहरू आउँछ नि त तल। त्यसमा असाइड टाइटल भन्ने गरेँ, नत्र त्यो गर्दा नै हुन्थ्यो, नत्र यस्तो गर्दा नै हुन्छ। अलिकति कन्फ्युज भयो भने सिधै S3 लेख्छु र म लेख्छु HTML भन्ने छ होइन। त्यसपछि अब लिस्ट आइटम छन्, अनि त्यसलाई चाहिँ म ULELIमा राखिदिन्छु। अब अझ लिङ्क राख्नु चाहनुहुन्छ भने ए नि राखिदिनुहोस् होइन। ल तपाईँको के छ HTMLमा के हुन्छ, HTML इन्ट्रोडक्सन, HTML होम भन्ने होइन, HTML होम। अब यो एलआईलाई कपी गरेँ मैले, हरेक लिस्ट आइटमहरू नि त, INTRODUCTION है, एलिमेन्ट है, ट्याग के लेखिदिएँ है त मैले। र लास्टमा अरू के छ, हेडिङ्स क्यापिटलमा। ल यतिको गरिदिएँ। अब यसलाई अलिकति हेऱ्यो भने हाम्रो वेब पेजमा कस्तो बन्यो, यस्तो बनेछ होइन। अहिले एडिटिङ गराउन पहिला एउटा स्ट्रक्चर मात्र बनाइरहेको छु। अब सेन्टरमा के बनाउँछौँ भन्दाखेरि सेन्टरमा अहिलेलाई ल छोडिदिए त्यत्तिकै। अब अहिले इमेज त्यो गर्दा नि हुन्थ्यो हुन त। के गरौँ भन्दाखेरि ल यस्तै बनाइदियो नि त एउटा सेन्टरमा, तपाईँको टाइटल, तपाईँको फोटो, यस्तो यस्तो क्या है, टाइटल अनि प्याराग्राफ, अनि राइटमा फोटो र लास्टमा तपाईँको यो सेयर भन्ने जस्तो है। ल एउटा उयोमा दुईवटा डिभ छ, त्यो भन्दा नि टेक क्रन्च। ल यो टाइपको होइन, लेफ्टमा यो छ, बिचमा यो छ, यो छ, नत्र यस्तो गरे नि हुन्थ्यो हुन त। ल यस्तै गरिदिन्छु एउटा न्युज पोर्टल टाइपको तपाईँको यो, अनि टाइटल, अनि त्यसको संवाददाता, त्यसको नाम र प्याराग्राफ र तल है। ल सेक्सन गरेर मैले के गरेँ भन्दाखेरि अब यसमा नि हरेक बक्स भयो होइन, यो राइटको सेक्सन त भयो। हजुर यो न्युज वेबसाइटहरुमा चाहिँ यो कन्टेन्टहरु आफै कसरी चेन्ज हुन्छ, कोडै चेन्ज गर्नुपर्छ? होइन होइन, उता ब्याकइन्डबाट यो सबै बनाउ हुन्छ, तपाईँको एडमिन प्यानल हुन्छ, त्यसमा हाल्नुभयो, माथि हाल्नुभयो भने यसको माथि अर्को नयाँ आउँछ है। यहाँ आएर HTMLमा आएर यसरी लेख्ने होइन है, यसरी लेख्ने होइन, यता छुने होइन, यो चाहिँ खाली हुन्छ, एकदम खाली हुन्छ। जसरी अहिले मेरो यहाँ कन्टेन्टहरू छ नि त, लर्न यो होम भन्ने, यो यता हुँदैन, यता खाली हुन्छ। पछि हामीले ब्याकएन्ड, अब यसपछि ब्याकएन्ड पढ्नुहुन्छ है त नि तपाईँले। अनि यो डाइनेमिकली कन्टेन्टहरू कसरी हाल्ने भन्ने कुरा अहिले त हामीले के बनाउँछौँ भन्दाखेरि हाम्रो वेबसाइट कसरी देखियोस्, कस्तो लुक होस् भनेर मात्र बनाउने हो। अनि यो कन्टेन्टहरू सबै आउने पछाडिबाट नै हो, डाइनेमिकली आउँछ क्या, स्ट्याटिक। यो चाहिँ स्ट्याटिक भयो तपाईँको होइन। अब अहिले किन होइन स्ट्याटिक भयो, अहिले किन राख्यौँ भन्ने कुरा पहिला त राख्नु पऱ्यो नि त सुरुमा।
कस्तो आउने कस्तो लुक पहिला देखिन त पर्यो। अब यता हामीले कन्टेन्ट नलेखिकन यसको कलर मार्जिन प्याडिङ साइज फन्ट साइज कस्तो हुने भन्ने कुराहरू पछि ब्याकएन्ड यदि लेख्न थाल्यो भने उसले यो सबै हाम्रो यो कन्टेन्ट मात्र हटाउँछ है त, कोड हटाउन्न। तपाईँको यो ट्यागर त हुने भयो के अरे, यो बिचभित्रको कन्टेन्ट छ नि त एचटिएमएल हेडिङ भन्ने, यसको सट्टा डाइनामिकली आउँछ। तपाईँले भन्नुभयो न्युज कसरी आउँछ भने पछि हाम्रो कोडिङहरू सबै हुन्छ। तपाईँको यो जुन टेक्स्ट हामीले प्याराग्राफभित्र लेखेको हुन्छ त्यो कुरा हटाएर उता हटाउँछ है। अनि यो डिभहरू यो जस्तै एउटा लेख्ने उसले यहाँनिर एउटा मात्र एलआई हुन्छ, हामीले 5-6वटा लेखेछौँ, उता पछि ब्याकएन्ड लेख्दाखेरि यो सबै हटाएर एउटा एलआई लाग्छ अनि त्यसमा लुप चलाउँछ क्या। अब अलिकति प्रोग्रामिङ थाहा छ भने लुप बनाए थाहा छ, अनि त्यसलाई कति लुप बनाए त्यहाँ जति डेटा छ त्यसै अनुसारले यहाँ लुप चल्छ। अनि त्यो भित्रको कन्टेन्ट पनि डाइनामिकली आउँछ है। यो सबै कुरा भने ब्याकएन्डमा पढ्ने त्यही भयो, त्यही हो पढ्ने कुरा। डाइनामिकली कसरी स्टोर डेटाबेसमा कसरी गर्ने, अनि डेटाबेसमा स्टोर गरेर त्यो न्युज जे कुराहरू हामीले राखेको छौँ जे साइट बनाउँछौँ अनि त्यसलाई ल्याएर फ्रन्ट एन्डमा कसरी रेन्डर गर्ने है। ल न्युज बक्स भनेर म एउटा डिप बनाउँछु र न्युज बक्स भन्नेमा के छ हाम्रो। अब पहिले अलिकति स्ट्रक्चर डिजाइन गरौँ है। यस्तो देखिनु पऱ्यो हाम्रो एउटा न्युज बक्स भन्ने बक्स हुन्छ हाम्रो, होल बक्स भयो होइन। त्यसको दुईवटा हुन्छ मेनली, एउटा लेफ्ट ह्यान्ड साइड जसमा चाहिँ इमेज हुन्छ है, छ नि त यो। अनि राइट ह्यान्ड साइडमा के हुन्छ, एउटा तपाईँको टाइटल, न्युजको टाइटल, अनि सरी होइन, अनि त्यसपछि त्यो न्युजको त्यो लेख्ने नाम होइन, के भन्छ यसलाई, जर्नलिस्टको नाम होइन, कसले लेखेको, अनि त्यसपछि अलिकति प्याराग्राफ। जस्ट अ मिनट है। लक गरेको सक्यो एक्जाम नेपालीको सक्यो, दुईवटा लेख्ने भयो भने ल पास त हुन्छ नि, पास हेरौँ न 10 मार्क्स हुने। ओके ल ओके। ल हाम्रो डिजाइनको कुरा भएको थियो त। तपाईँको न्युज रिपोर्टरको तपाईँको नाम होइन, अनि त्यसपछि तपाईँको के छ, प्याराग्राफ छ होइन, दुईवटा लाइन छ। अब यो कसरी दुईवटा लाइन बनाउने अहिले हेर्छ हामी। अनि त्यसपछि तपाईँको लास्टमा सेयर भन्ने छ र अर्को एउटा सङ्ग्रह भन्ने छ। सङ्ग्रहलाई के भन्छ इङ्ग्लिसमा, कलेक्सन बनाउन, र तपाईँको लास्टमा सेयर भन्ने छ होइन। ल यस्तो कुराहरू बनाउँछ। न्युज बक्स भयो, यो भने इच बक्स भयो है त। यो एउटा बक्स दुईवटा बक्स, त्यही भएर यहाँ मैले इच बक्स भनेर बनाएँ। त्यसमा न्युज बक्स भयो होइन, न्युज बक्स भने यो तपाईँको टोटल यसलाई न्युज बक्स भने। अब यसमा दुईवटा पार्टमा पहिला बाँडेँ मैले, एउटा लेफ्ट ह्यान्ड साइड बाँडेँ, एउटा यो तपाईँको राइट ह्यान्ड साइड है त। ल न्युज बक्समा न्युज लेफ्ट भन्ने गरेँ, जसमा चाहिँ इमेज छ तपाईँको। अब अहिले हालौँला इमेज पिक्स गएर इन्डेक्समा गएर के छ हाम्रो, अब अहिले एउटा इमेज त्यो अहिले ऱ्यान्डमले गरेर, अनि त्यसपछि यहाँ अलिकति कमेन्ट नै गरिदिने, न्युज लेफ्ट सेक्सन भनेर। अनि त्यसपछि फेरि एउटा कमेन्ट गरेँ, न्युज राइट सेक्सन, र जसमा मैले डिप लेखेँ न्युज राइट भनेर है। अब त्यसमा तीन चारवटा कुरा छ। पहिला सबभन्दा सुरुमा टाइटल, अब के राख्यौ, थप 1000 भन्ने छ होइन, यसलाई नेपालीमा इङ्ग्लिसमा के भन्छ, मोर देन 1000 पिपल के भन्छ, त्यति साह्रो त आउँदैन, इन्फेक्टेड INFECTED टुडे भनेर है।
अनि त्यसपछि नाम छ हैन तपाईको। अब नाम केमा लेख्दिएँ, स्पानमा लेख्दिएँ मैले। अब यसको क्लास नै लेख्दिएँ मैले। अब इचमा क्लास लेख्दिएँ त अब न्यूज टाइटल भन्ने यसमा क्लास लेखेँ, न्यूज रिपोर्टर। नत्र डिप बनाएर हरेक डिपको भित्र लेख्दा नि हुन्थ्यो है। अब अलिकति कम्प्लेक्स तपाईहरुलाई लाग्छ भनेर मैले ट्याग नै बनाइदिएँ सिधै, नत्र अलिकति हरेकको डिप बनाइदिएँ अझ राम्रो है त। पछि अब रियल वर्ल्ड प्रोजेक्टमा अझ यदि हामीले ल्यायो भने अब त्यसमा चाहिँ अझ प्रोफेसनल हिसाबमा लेख्छौँ है त। अब अहिले कम्प्लेक्स हुन्छ भनेर मैले धेरै त्यस्तो भद्दानी नै धेरै स्ट्यान्डर्ड नै लेखेको छैन है। स्ट्यान्डर्ड लेख्यो भने यो डिपभित्र फेरि 10 वटा डिप हुन्छ क्या। अहिले जस्ट फ्लो बुझ्नलाई बिगिनिङ लेभलमा हुनुहुन्छ नि त। न्यूज रिपोर्टर अनि यसलाई के भन्छ, न्यूज डिस्क्रिप्सन, डिएससी सर्टकटमा लेख्दिएँ। र लास्टमा तपाईँको एउटा डिप नै बनाउनु पर्छ यो सङ्ग्रह र सेयरलाई बनाउनलाई। न्यूज इन्फो गर्थेँ अनि त्योभित्र मैले के गरेँ, दुईटा डिप बनाएँ। न्यूज कलेक्सन ULLECTION भन्ने, र त्यसभित्र स्पान लेखेँ एउटा, सेयर के भन्छ कलेक्सन हैन, COLLECTION। अहिले यो म आइकन लिएर आउँला हैन, आइकन कसरी राख्ने भन्ने कुरा या कमेन्ट नै राख्दिएँ मैले। यो भित्र दुईटा डिप छ हैन, न्यूज COLLECTION भन्ने, र लास्टमा तपाईको न्यूज के छ, सेयर भन्ने हैन, SHARE भन्ने, त्यसको नि डिप बनाइदिएँ मैले, न्यूज सेयर भन्ने। अनि त्योभित्र एउटा स्पानमा सेयर भन्ने छ, अब अर्को स्पानमा आइकन। अहिले हेर्छौँ है त आइकन कसरी ल्याउँछौँ भन्ने। हिजो सिकाएको थिएँ, अब हिजो प्रेजेन्ट हुनुभएकोलाई त थाहा होला हैन, त्यही पनि आज म गराइदिन्छु कसरी आइकनहरू ल्याउने भन्ने है। ल यसरी हाम्रो स्ट्रक्चर भन्ने हैन। अब यो तल छ, अहिले CSS मा सबै कुराहरू आउँछ। तर एउटा न्यूजको फोटो नै ल्याउँछु म। ल यही फोटो, यसलाई मैले के गर्छु भन्दाखेरि डाउनलोड गर्छु। यसलाई राइटमा राखेँ, डाउनलोड गरेँ न्यूज भन्ने। ल हाम्रो वेब अगस्टमा ल्याएर इमेजभित्र ल्याएर इन्डेक्सभित्र ल्याएर यहाँ चाहिँ मैले सेभ गरिदिएँ है। ल यहाँ चाहिँ NEWS न्युज TPG भन्ने छ। ल अब यसलाई हामी डिजाइन गर्छौँ है त। अब सबभन्दा सुरुमा CSS मा माई पेज गयो, अब सबभन्दा लास्टतिर गयो हैन। अब यहाँ कमेन्ट लेख्यो भने न्यापबारको सक्यो नि त, इन्ड END न्यापबार सेक्सन भन्ने है, SECTION। अब यता मैले 2 लाइन तल गरेँ, न्यू सेक्सन भन्ने गरिदिने। अनि त्यसपछि के सेक्सन हो त नि, बडी सेक्सन। यस्तो किन गर्ने, भोलिको दिन थाहा हुन्छ क्या न्यापबारको कोड कहाँसम्म छ भने। अब यहाँ ठुलो ब्रेक छ नि त कमेन्टको। अब यहाँबाट के सोच्ने भन्दाखेरि एउटा छुट्टै नयाँ सेक्सन युज भयो भन्ने कुराहरू है त। कमेन्ट एकदमै इम्पोर्टेन्ट छ, पछि कम्प्लेक्स साइटहरू पायो भने एकदमै काम लाउँछ है त कमेन्ट। अब मैले यहाँ जस्तै यहाँ लेखेको छु नि त हरेक लाइनमा कमेन्ट। अहिले के किन त्यो अलिकति त्यसको औचित्य चाहिँ थाहा नहुन सक्छ हैन, अहिले के काम लागिरहेछ। पछि आफ्नै प्रोजेक्ट हेऱ्यो भने ठुल्ठुलो कमेन्ट एकदमै काम लाउँछ है त। त्यही भएर अहिले सुरुबाट प्र्याक्टिस गरेर राख्ने। अब सबभन्दा सुरुमा मैले के गरेँ भन्दाखेरि बडी सेक्सन छ हैन, तपाईको बडी सेक्सन। यसमा दुईवटा चिल्ड्रन छ हैन, एउटा तपाईको असाइड सेक्सन भन्ने छ र एउटा तपाईको सेन्टर सेक्सन। अब यी भने फ्लेक्स आइटमहरू भयो, यो भने के भयो, फ्लेक्स कन्टेनर हैन, जुन चाहिँ अस्ति भनेको थिएँ नि त, फ्लेक्स जुन चाहिँ कन्टेनर ऱ्यापर हो नि त, त्यो भयो। अब ऱ्यापरमा हामी के गर्छौँ, डिस्प्ले फ्लेक्स गर्छौँ हैन। ल पहिला फ्लेक्स गरौँ, बाँड्ने कुराहरू अहिले बाँडौँ। गयो हैन, यो लेफ्टमा गयो, यो राइटमा गयो, बुझ्नुभयो। यी भने फ्लेक्स आइटमहरू भयो, यो भने फ्लेक्स ऱ्यापर भयो, या कन्टेनर चाहिँ भन्दा नि भयो, बडी सेक्सन है। ल बाँड्ने कुरा अब बाँडौँलाई हिस्सा बाँड्नलाई अब चिल्ड्रनमा जानु पर्यो, फ्लेक्स आइटममा जानु पर्यो। एउटा आइटम भने असाइड सेक्सन भन्ने छ है। ल अनि अर्को भनेको तपाईको सेन्टर सेक्सन है। अब यसमा मैले के गरेँ भन्दाखेरि ग्रो नि हुनु छैन, फ्लेक्स 0 गरेँ, ग्रो पनि हुनु छैन, श्रिङ्क पनि हुनु छैन। र यसलाई मैले ल गरेँ 20% जति दिएँ है। अनि यसलाई के गरेँ भन्दाखेरि यसलाई ग्रो हुनु छ,
फ्लेक्स 1 1 तपाईको ल 80% है। अब 20 धेरै भयो क्या, 15 जति थियो 15 अनि यसलाई चाहिँ 85 जति। ल अलिकति भएन यो सेक्सन। यदि ब्याकग्राउन्ड कलर हेऱ्यो भने अझ राम्रोसँग थाहा हुन्छ। अहिले एकैछिनलाई ब्याकग्राउन्ड कलर है त, कहाँसम्म तपाईँको एरिया यो भने तपाईँको असाइड सेक्सन भयो अनि राइटतिर भने तपाईँको सेन्टर सेक्सन भयो। ल अब पहिला यो अलिकति कमेन्ट नै लेख्दिउँ, लेफ्ट बडी सेक्सन भनेर। अब यो त असाइड सेक्सन प्यारेन्टको भएन। अब यसको भित्र जाउँ के कुरा गर्न सकिन्छ। अब त्यसमा असाइड बक्स भन्ने छ। अब अहिले असाइड बक्समा त त्यति साह्रो केही छैन क्यारे होइन, त्यही पनि अहिले गरौँला। असाइड सेक्सन असाइड बक्समा के गर्नु छैन, त्यसको तपाईँको युएललाई हामीले के स्टाइलिङ गर्न। अब युएल मात्र किन लेखेन, युनिक बनाउनुलाई। भोलिको दिन युएल अरूमा नै इम्प्लिमेन्ट होला नि त। युएलमा चाहिँ अप्लाई हुने हो यो भित्र लेखेको कोड, तर कसको युएल, जसको प्यारेन्ट के होस्, तपाईँको असाइड बक्स होस् है, युनिक बनाउनलाई। ल अब यसमा डिफल्ट मार्जिन प्याडिङ आउँछ होइन, युएलमा थाहा छ नि त हामीलाई, प्याडिङ 0 र तपाईँको लिस्ट स्टाइल हुन्छ होइन, लिस्ट स्टाइल टाइप नन गरिदिए, जुन चाहिँ तपाईँको यो हट्छ, सबै कुराहरू हट्यो होइन। अब भित्र ए ट्यागहरू छ, एलाई नै हामीले अलिकति स्टाइल गर्नुपर्छ। असाइड बक्स त्यसको युएल अनि त्यसको एलआई र एमा होइन। यो यति लेन्थ किन लेखेको भन्दाखेरि युनिक बनाउनलाई है त। अब तपाईँको ए ट्यागहरूमा के हुन्छ, टेक्स्ट डेकोरेसन आउँछ होइन, त्यसलाई म नन गर्छु। अनि कलर ब्लू हुन्छ, मैले ल कलर 333 गरेँ, धेरै डार्क गरेन, 000 डार्क भने अलिकति डार्क गर्न खोजेँ, 33 धेरै कम लाइट भयो जस्तो लाग्यो, 222 गरिदिन्छु। ल ठिकठाक डार्क हुन्छ होइन। अब यो माथि तल कसरी गर्ने भन्दाखेरि होइन, त्यसैमा गर्दा नि हुन्छ हुन त। अब यो डिस्प्ले तपाईँको इनलाइन होइन, डिस्प्ले इनलाइन ब्लक गरे नै हुन्छ या त डिस्प्ले ब्लक गरे नै हुन्छ यसको है। किन त्यो गर्दाखेरि माथि तल प्याडिङ दिनलाई पहिले प्याडिङ दिनु पऱ्यो। माथि तल ल 12 पिक्सल, लेफ्ट राइटमा तपाईँको 20 पिक्सल दिए है होइन। 12 धेरै भयो क्या, माथि तल 8 दिन्छु। ल तपाईँको यो भयो होइन। अब सबभन्दा सुरुमा एउटा एक्टिभ भन्ने हुन्छ नि, जसमा चाहिँ ब्याकग्राउन्ड कलर यो भएको हुन्छ होइन। त्यही भएर मैले एउटा उसमा एक्टिभ क्लास राखेको थिएँ, एउटा ए ट्यागमा सुरुमा, एसी असाइड एक्टिभ ASID किन यो राखेको भन्दाखेरि फर्स्टमा जुन सिलेक्टेड उसमा हुन्छ त्यसमा चाहिँ के हुने भयो तपाईँको असाइड ACTIB, त्यसमा ब्याकग्राउन्ड कलर छुट्टै छैन। ल GR यो राख्थेँ मैले, यता सेभ बनाएको जस्तो भयो। ल यो भयो, कलर मिलेन क्या, यही कलर राखिदिन्छु म। ल यस्तो भएन। अब कलर के हुन्छ त्यसमा, वाइट हुन्छ किनकि डार्क कलर छ ब्याकग्राउन्डमा, र कलर वाइट। ल अरे किन भने ए ओके डट ओहो ल यो भने के हो भन्दाखेरि इम्पोर्टेन्ट भने एउटा कुरा बुझ है त। जस्तै कलर राखेको छु होइन माथि, अनि यहाँ कलर राखेँ मैले, चेन्ज गरेन होइन, यतिमा गर्दाखेरि है त, यति गरेँ मैले, चेन्ज गरेन। किन यो ए भनेर त्यही ए हो नि, यो एक्टिभ क्लास जसमा राखेको छ। प्रिसिडेन्सको कुरा आउँछ भनेको कसको भनाइ मान्ने कुराहरू है त। दुईटैमा कलर राखेछ तर चेन्ज गरेर राखेन, किन यसको भनाइ मानिरहेछ। सबभन्दा बढी स्पेसिफाई पहिला ट्यागलाई दिन्छ होइन, त्यसपछि क्लासलाई दिन्छ है, अनि त्यसपछि तपाईँको उसलाई दिन्छ है। त्यही भएर अब
कहिलेकाहीँ जबरजस्ती गर्नु छ भने चाहिँ अब भन्या मानिरहेको छैन, उसकै भन्या मानिरहेको छैन, तर मलाई राख्नु छ, अब राखिरहेको छैन नि त वाइट। अनि त्यसको लागि के गर्ने भन्दाखेरि एउटा यो एक्सक्लामेटरी भन्ने साइन राख्ने, अनि त्यसपछि इम्पोर्टेन्ट भन्ने लेख्ने है। त्यो गऱ्यो भनेको त्यसलाई चाहिँ माथि जति पनि हुन्छ नि त्यसलाई चाहिँ ओभरराइट गरिदिन्छ क्या है। ल यसरी चाहिँ तपाईँको होम भन्ने टेक्स्ट भयो है। ल अब यो एउटा बक्स भयो। अब यसलाई म अब पहिला एडिटिङ भयो होइन अलिअलि, अब यसमा भएको छैन तपाईँको असाइड बक्स क्युएल अझ माथि भयो, यहीँ राखिदिन्छु। असाइड बक्सको के छ S3 भन्ने छ र त्यसमा मैले के गरेँ प्याडिङ राखेँ लेफ्ट राइटमा, माथि तल 0 र लेफ्ट राइटमा तपाईँको कति राखेको छु तल 20 पिक्सल होइन, यहाँ पनि 20 पिक्सल राखेँ यो हेडिङको लागि। एकदम साइडमा चिप्केछ नि त आयो होइन बिचमा। ल अब यो बक्सलाई कपी गरिदिन्छु म हरेकचोटि। एउटा बक्स भयो, अब धेरै होला नि त यस्तो बक्सहरू, अलिकति तल ल्याएँ 2टा 3वटा 4वटा 5वटा 6वटा 7वटा सरी ल यति भयो, धेरै होला होइन यस्तो कुराहरू भयो। अब अहिले त यो पुरै पेज स्क्रोल भइरहेछ। अब यसलाई अहिले बनाउँछौँ हामी। पहिला त कन्टेन्टहरू छुट्टा छुट्टै भयो, अब यहाँ HTML होला, त्यसपछि CSS होला, जाभास्क्रिप्ट होला होइन। अब म कन्टेन्ट चेन्ज गर्नतिर त लागेन, फेरि त्यसैमा टाइम जान्छ, त्यही पनि अलिअलि गरिदिन्छु। CSS तपाईँको जाभास्क्रिप्ट है, यस्तो कुराहरू भयो होइन। HTML CSS जाभास्क्रिप्ट अनि के छ अर्को PHP जाभा। ल अहिलेलाई यति गरिदिएँ मैले, अलिकति डिफ्रेन्ट त होस् भन्ने कुरामा है। ल यो भयो। अब के गर्छौँ भन्दाखेरि यो त भयो असाइड बक्स, यसलाई एकछिन मिनिमाइज गरिदिएँ है त। यो असाइड बक्सलाई होइन असाइड सेक्सनलाई गरिदिएँ होइन। कतिलाई कोडहरू एकदम लेन्थी हुन्छ नि त एडिट गर्दाखेरि, त्यही भएर भएको कामहरूलाई एकदम मिनिमाइज गरिदिने है त। यो भने मिनिमाइज भयो, जस्तै विन्डो मिनिमाइज गर्छौँ त्यसरी है, त्यसै गरेर मिनिमाइज। अब सेन्टर सेक्सनको कुरा अहिले आउँछौँ है त त्यसमा। ल सेन्टर सेक्सनमा मैले के गरेँ भन्दाखेरि कमेन्ट लेखिदिने न्यू सेक्सन र त्यसपछि के सेक्सन भन्ने सेन्टर सेक्सन भन्ने है। ल मैले सेन्टर सेक्सनमा के गर्न चाहे सबभन्दा सुरुमा मार्जिन लेफ्ट गर्न चाहे, लेफ्टबाट अलिकति मार्जिन होस्, एकदम चिप्के छ होइन। ल कति ल्याउँ 25 पिक्सल ल्याउँ फर इक्जाम्पल होइन। 25 पिक्सल चाहिँ यति भयो र ठिक 25 लिने कि 35 लिइदिउँ ल है, त्यस्तो भयो। अब यो न्युज बक्सहरू होइन, त्यसपछि आयो तपाईँको न्युज बक्स इज बक्स। अहिले त यहाँ रिपिट भएको छैन, अब यो पनि रिपिट हुन्छ है त। पहिला रिपिट गर्दैन, पहिला एउटा एडिट गरौँ, त्यसपछि यहाँ एउटालाई एडिट गरेर रिपिट गरेको थियो नि त, हरेक बक्स हो यो, त्यसलाई रिपिट गरौँ। पहिला एडिट गरौँ है त। सबभन्दा सुरुमा न्युज बक्स भन्ने कमेन्ट गरेर न्युज बक्समा के गरौँ न्युज बक्समा। न्युज बक्समा अहिले गर्न जस्तो केही छैन कार्य। सबभन्दा सुरुमा मेन 2टा कुरा गर्नु पऱ्यो हेर्ने है त। मैले के गर्छु भने चाहिँ एउटा यो न्युज बक्स भयो, जसको 2टा टुक्रा बनाउने, एउटा लेफ्ट ह्यान्ड साइड जसमा चाहिँ इमेज होस्, एउटा राइट ह्यान्ड साइड जसमा चाहिँ एडिसनल इन्फर्मेसनहरू छ होइन। त्यसको लागि प्यारेन्ट कुन छ तपाईँको न्युज बक्स, किन त्योभित्रको फ्लेक्स आइटम भनेको एउटा न्युज लेफ्ट एउटा न्युज राइट भन्ने छ। अब न्युज बक्समा के गर्नु पऱ्यो तपाईँको डिस्प्ले फ्लेक्स है, बल्ल गएर अनि यो के होला यो लेफ्ट ह्यान्ड साइड भयो, अनि यो चाहिँ राइट ह्यान्ड साइड, यो चाहिँ यता जान्छ है। ल यसलाई रिफ्रेस गरेँ गयो होइन। अब यो साइजिङहरू अहिले मिलाउन पहिला त फ्लेक्स भयो तपाईँको। त्यो साइजिङ मिलाउनलाई पहिला लेफ्ट सेक्सन भयो होइन, न्युज लेफ्ट सेक्सन, अनि त्यसपछि यसमा न्युज के छ हाम्रो न्युज लेफ्ट छ होइन, न्युज लेफ्ट भन्ने। अब साइज बढ्नु पऱ्यो होइन, फ्लेक्स ल 00 कति बढाउँ, कस्तो टाइपको बनाउने भन्ने चाहिँ थर्टी बनाइदिउँ। अनि तपाईँको राइटलाई 70, न्युज राइट फ्लेक्स अनि 0 0 70 70 80 90 100 ल
अब यो भएको छैन, किन भएको छैन? इमेज आफ्नो फुल लिएको छ हैन, विड्थ त भइसक्यो। अब लेफ्ट सेक्सनको भित्र गयो जुन चाहिँ इमेज छ हैन। अब लेफ्ट सेक्सनमा के गरे भन्दाखेरि पहिला यसको हाइट राख्छु म। ल एकछिन पहिला के गर्छु भन्दाखेरि न्युज लेफ्टको इमेजमा जान्छु। विड्थ यसको पहिला आफ्नो प्यारेन्टको अनुसार हाइट विड्थ होस् भन्ने छ। हाइट 100%, विड्थ 100%, हाइट 100%, यति गरे। अब पहिले यतिले त हुँदैन के अरे हैन, तपाईको के गरे जुन तपाईको लेफ्टको सेक्सन थियो नि त, यो लेफ्ट सेक्सनको हिस्सा भने यो 30%, यो भने तपाईको 70% हैन, राइटतिरको लेफ्ट सेक्सन भने यो हाइलाइटेड भयो। अनि तपाईको राइट सेक्सन भने रङ भएको रहेछ त। ल राइट भने यो भयो हैन, किन न्याप सरी यानी WS। ल अब यो न्युज राइट भने तपाईको यो सेक्सन भयो हैन। अब अहिले चाहिँ ठ्याक्कै हाम्रो इमेज चाहिँ तपाईको त्यो रेजुलेसन मिलेको छ। कतिलाई स्क्वायर इमेज आउन सक्छ क्या, त्यसलाई कसरी गर्ने भन्ने कुरा अहिले नि ठ्याक्कै मिले त जस्तो लान मलाई। अब फर इक्जाम्पल म यसको कति गरिदिन्छु भन्दाखेरि 50 गर्छु, अनि त्यसपछि तपाईको यसको नि 50 गर्छु। एकछिन है त, एउटा कुरा बुझ्नु। अब 50 त गरे, तपाईको के भयो भन्दाखेरि यसको के गर्दै भन्दाखेरि फर इक्जाम्पल अब 50 गरे। अब यो हाइट छ हैन, यत्रो हाइट राख्नु परेन मलाई। फर इक्जाम्पल लेफ्टमा मैले ल 300 पिक्सल मात्र राख्नु पर्यो हाइट। अब 300 पिक्सल गरे। अब यो 100% हाइट 100% भनेको आफ्नो प्यारेन्टको 100% मा जान्छ हैन, यस्तो भयो। खुम्च्यो नि त। अब त्यो खुम्चेनलाई मैले अस्ति नै पढाएको छैन इमेजमा, के अब्जेक्ट फिट भन्ने के गर्छ भन्ने अस्ति राम्रैसँग हामीले पढेको हैन। अब कभर गर्ने कि कन्टेन्ट आफूमा हुन्छ, सकभर कभर भन्ने कन्टेन्टमा हुन्छ। अब हामीलाई यो फिल गर्नु छ हैन। अब रेजुलेसन बिग्रेन, तपाईको त्यो जुन हामीले हाइट राखेको छौं न्याप लेफ्ट, त्यसमा चाहिँ फिट गरिदिए है। ल अब 300 अलिकति 300 भन्नाले 50 हैन, हामीलाई यता 30 चाहिएको थियो, यता चाहिँ 70 चाहिएको छ हैन। ल यसो भयो। अब न्याप राइटमा अलिकति मार्जिन लेफ्ट गरे, किनकि यो न्याप राइट भने यो हो नि त, यो लेफ्ट यो राइट, यो हो नि त राइट। अब यो एकदम यो साइडमा चिप्केको छ हैन, अलिकति यहाँबाट दूर गर्नलाई मैले मार्जिन लेफ्ट गरे, लेफ्टतिर मार्जिन दिन खोजे। लेफ्टबाट ल 40 पिक्सल कति हुन्छ हेरौँ। लगभग ठिकठाक 40 धेरै भयो क्या 30। ल यसरी भयो हैन। अब यो अलिकति तपाईको एकदम के रे साइडमा छ हैन तपाईको यो हैन एकदम। अब यसलाई मैले के गर्न चाहे भन्दाखेरि न्याप न्युज बक्सको अलिकति प्याडिङ गर्न चाहे। न्युज बक्स भन्नाले न्युज राइटमा जुन यो न्युज राइट भन्ने छ तपाईको न्युज बक्स, न्युज सेन्टर सेक्सन छ, यसमा भित्र अलिकति प्याडिङ चाहे, त्यो पनि राइटबाट है। किन भन्दाखेरि साइडमा एकदम चिप्केको छ, मलाई त्यति चाहे छैन, मैले यहाँ राइटतिर अलिकति स्पेस चाहिएको छ। अब विड्थसँग खेलि नै हुन्छ अलिकति लेफ्टबाट, तर मैले लेफ्टमा यहीँ ठिक्क गर्न चाहे तर राइटबाट अलिकति स्पेस चाहियो भनेपछि तपाईको सेन्टर सेक्सन
कहाँको सेन्टर सेक्सन यसमा अलिकति प्याडिङ दिन चाहे मैले प्याडिङ राइटबाट ल कति दिउँ भन्दाखेरि 100 पिक्सल अझै भएन 150 जति दिउँ क्या ल यसमा अलिकति मैले कन्टेन्टहरु थप्दिएँ है यसो गयो अब यो अलिकति यो कलेक्सनमा जाउँ म न्यूज इन्फोमा गए म किन न्यूज इन्फोमा गए यो भित्र दुईटा तपाईको इभन फ्लेक्स आइटम्सहरु यो भने तपाईको कन्टेनर हो त्यही भएर यसमा के गर्नु पर्यो तपाईको डिस्प्ले फ्लेक्स गर्नु पर्यो अनि एक आपसमा गएर जोडिने भएन यताउता गएर पहिला यो गरिन मैले के गरे भन्दाखेरि आइकनहरु कसरी ल्याउने भन्ने कुराहरु हेर्छु हिजो हामीले गरिसकेका छौं हैन फन्टसअप भन्ने एउटा साइट छ त्यहाँ गएर आइकनहरु पाउँछ अब यसको लागि सिडिएन चाहिन्छ भन्नाले कन्टेन्ट डेलिभरी नेटवर्क भन्छ जुन त्यो चाहिँ आइकन युज गर्नलाई मलाई चाहिँ के चाहियो एउटा शेयर को चाहियो एसएचआरई है शेयर हामीलाई ल आइकनहरु फ्री को आइकनहरु यस्तो हुन्छ है त यी भने प्रो आइकनहरु सबै आइकनहरु हामीले लिन सक्दैन फ्री को मात्र दिएको शेयर को अब यहाँ यतिकै छ ल यही आइकन ल्याए मैले यसमा क्लिक गर्ने अनि त्यसपछि एउटा अर्को पेजमा लान्छ अनि यो कोड लेख्नु पर्छ अब यो कपी गर्नलाई एउटा टेक्निक छ यसमा क्लिक गर्ने कपी हुन्छ त्यसपछि ल्याएर आफ्नो अब जस्तै मलाई यहाँ चाहिएको यसको अगाडि चाहिएको न शेयरको माथि त चाहेन दायाँ बायाँ चाहिएको अब दायाँ बायाँ गर्नलाई यसको माथि त लेख्नु पर्यो नि त अनि माथि गरे नि यो दायाँ आउला अरे सरी बायाँ आउला अनि यो चाहिँ दायाँ आउला हैन अब यति गर्दै पा हाम्रो पेजमा आइसक्यो किन आइसक्यो भन्दाखेरि हिजो हामीले अलरेडी यो पेजमा लिंक गरिसकेको छ यो लिंक हुन्छ है त यो लिंक कता पाउने भन्दाखेरि फन्ट यस्तो गर्ने CDN JS फन्ट असम भनेर सर्च गर्ने एउटा साइट आउँछ तपाईको CDN JS भन्ने है त त्यसमा क्लिक गरे भने एउटा लिंक आउँछ सबभन्दा सुरुको यो यहाँतिर अब यो लिंक यसरी कपी गर्दा नि भयो नत्र यहाँतिर एउटा बटन छ बीचको कपी लिंक ट्याग भन्ने त्यसमा क्लिक गर्नु भने कपी हुन्छ अनि आफ्नो साइटको माथि ल्याएर राख्दिने है त अनि माथि कमेन्ट नि गर्दिने फन्ट असमको CDN भनेर है अनि त्यसले के गर्छ भन्दाखेरि लिंक गर्छ के नेटबाट हो नि त हाम्रो लोकल तपाईको PC बाट हैन नि त यो आइकन आएर नेटबाट आएर त्यही भएर त्यो CDN लिंक गर्नलाई है त ल हाम्रो एउटा लिंक शेयर भन्ने अर्को कलेक्सन भन्ने कलेक्सनको लागि COLLECTN त्यही रिलेटेड किवर्डहरु हान्ने अलग अलग आइहाल्छ है त ल कलेक्सनमा फ्री को आइकनहरु छैन के यो नत्र स्ट्याक भन्दा नि आउँछ क्या सायद अलिअलि यसलाई कलेक्सन भन्छ हैन अलग अब यसलाई मैले कपी गरे अनि कता हो मलाई यसको अगाडि चाहिएको किन अब अहिले डिस्प्ले फ्लेक्स गरेर दायाँ बायाँ गर्छौं पहिला सबभन्दा सुरुमा अगाडि हैन ल दुईटा आइकनहरु आयो अब सबभन्दा सुरुमा यो डिस्प्ले फ्लेक्स गर्छौं पहिला त यी होल आइटमलाई तपाईको यताउता लाउनु पर्यो हैन होल यताउता भएर के भयो न्यूज इन्फो यो अनि तपाईको यो भएन त्यसपछि मैले के गरे भनेपछि अलिकति न्यूज यो गर्दा नि भयो नत्र एउटा सुडो एलिमेन्ट ल ठिकै छ न्यूज COLLECTN मा मैले के गरे अलिकति यो स्पेस राख्न खोजे के त्यसको मार्जिन राइटबाट मैले ल 15 पिक्सल जति दिए ल हैन अलिकति स्पेस भयो 15 ठिकै छ यतिकै स्पेस भयो हैन ठिकठाक यतिकै स्पेस छ ल यो भएन अब यसलाई ए ट्यागमा राख्दा हुन्छ होललाई किनकि यहाँ चाहिँ यो क्लिक गर्दाखेरि तपाईको भित्र गइराछ हैन यसलाई के तपाईको टाइटललाई कसैले योलाई पनि राखे हुन्छ एउटा होललाई नत्र यो टाइटललाई तपाईको ए ट्यागमा राख्दा हुन्छ है अनि त्यसलाई लुकबाट त तपाईको होल टाइटल जस्तो गर्न नि पाइयो हैन ल त्यो ठुलो कुरा भएन के अब यसलाई मैले कपी गर्दिन्छु है त
यो बक्सलाई यहाँदेखि तपाईँको यहाँसम्म छ होइन। विचार गर्ने है त, यो डिप तपाईँको एक डिप नि तलमाथि भयो भने फेरि पुरै भताभङ्ग हुन्छ। त्यही भएर अलिकति विचारले कपी गर्ने न्युज बक्ससम्म होइन, कमेन्टसहित कपी गर्ने है त, किनकि हरेक डिपमा तपाईँको कमेन्ट चाहियो। कपी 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 ल 5 चोटि गर्थेँ मैले, पेस्ट गरेँ 5 चोटि तपाईँको न्युजहरू आएन। अब हरेक न्युज तपाईँको माथि केही छैन होइन, तपाईँको स्पेस छैन। त्यही भएर मैले के गरेँ भन्दाखेरि न्युज बक्स भन्ने जहाँ थियो मार्जिन बटम हरेक न्युजको 20 पिक्सल जति होस्। ल अब अलिकति छुट्टेन, 20 अलिकति कम भयो जस्तो लाग्यो मलाई, 30 जति ठिक छ जस्तो लाग्यो। ल कहाँ त गयो ल होइन। अब इमेजहरू अलिकति सेम पाउनलाई स्ट्याटिक जस्तो भयो, म 2-3वटा इमेजेसहरू हाल्छु। एउटा यो इमेज न्युज 2 भनेर, त्यसपछि तपाईँको कोरोनाकै हाल्दिएँ, सरी न्युज 3 भन्ने, अनि एउटा लास्ट फोटो ल पैसाकै हाल्दिएँ। न्युज 4 भन्ने, अनि यहाँ मैले गएर एडिट गरेँ। सबभन्दा सुरुमा ठिक छ न्युज भन्ने, अनि यहाँ चाहिँ न्युज 2, त्यसपछि यहाँ चाहिँ न्युज 3 र लास्टमा गएर तपाईँको न्युज 4। ल यति सेभ गरेर पेस्ट गऱ्यो भने छुट्टै फोटोहरू आयो होइन। ल अब सबभन्दा सुरुमा लेफ्ट तपाईँको उसलाई यस्तो कसरी बनाउने भन्ने कता गयो तपाईँको उसको। ल अब हेर्ने है त, अब हामीले के गर्नु छ पहिला बुझ्ने। अब यो स्क्रोल हुँदाखेरि सबै माथि जाओस्, तर यो पनि माथि जाओस् राइटको, तर यो कन्टेन्ट जुन यो छ, यो एचटिएमएल भन्ने यो तपाईँको यो स्टार्टिङ जुन छ, पहिला त यसलाई ब्याकग्राउन्ड कलर हटाइदियो होइन, हाम्रो ब्याकग्राउन्ड कलर थिएन, अलिकति अड भइरहेछ यसो होइन। माथि गएर यो चाहिँ अडियोस् के कता टपमा गएर है, अलिकति इक्जाम्पल रेफरेन्सको लागि हेऱ्यो भने यो होइन। अब यो त यहाँ छ नि त, अब माथि गयो भने माथिसम्म त जान्छ। अब अहिले त यो टाइटल छ हाम्रो, यो चाहिँ छैन, नत्र यहाँ अडिनु पर्थ्यो, नत्र यो चाहिँ यहाँ माथि गएर अडियोस् होइन, यो भनेको यहाँ गएर अडियोस्। अब अहिले त माथि गइरहेछ सिधै होइन। अब यो चाहिँ माथि जाओस्, त्यो चाहिँ अब यो गर्नलाई हामीले सिकेछौँ होइन। के सिकेछौँ? पोजिसन स्टिकी भन्ने। ल अब त्यसमा अप्लाई गर्छौँ। कसमा गर्ने हो भनेपछि तपाईँको असाइड सेक्सन होइन। ल असाइड सेक्सनमा गयो, कता गयो असाइड भन्ने। ल यसमा के गरेँ भन्दाखेरि पोजिसन तपाईँको स्ट्याटिकबाट स्टिकी गरेँ। अब पोजिसन स्टिकी मात्र गरेर त हुँदा, टपमा कहाँ अडिने भन्ने कुरा नै, मैले टपमा 0मा अडिनु पऱ्यो। रिफ्रेस गरेँ, माथि गयो। ओहो हो के भयो तपाईँको, बर्बाद भयो त। भन्नाले यो चाहिँ प्यारेन्ट भयो, त्यसपछि यो चाहिँ लेफ्टमा राइटमा। ओके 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 पक्का भयो, एकैछिन है त। त्यो भन्दा नि सुरुमा हामीले के गर्नुपर्ने हो भनेपछि यो तपाईँको माथि गएर त अड्डिएर त काम छैन नि त, तपाईँको यो तलको कन्टेन्ट त देखिनु पर्यो भन्नाले यस्तो हुनु पर्यो नि त यो होइन। माथि त अड्डिने त एउटा छँदैछ, अहिले हेरौँला। सबभन्दा सुरुमा त यो होइन, यो तलको जस्तै यो त माथि गएर अड्डेला तपाईँको टपमा गएर। यो बित्तिवटा यसको तल पनि त कन्टेन्ट छ, पिएचपी छ, जाभा छ, अब यो धेरै कुराहरू छ। त्यसलाई पहिला हेर। सबभन्दा सुरुमा के गरौँ भन्दा असाइड सेक्सन हो होइन। यसको के गरे भन्दाखेरि हाइट। अब
तपाईँको ब्राउजरको विड्थमा गर्नलाई 100% युज गर्छौँ होइन, तर हाइटमा पर्सेन्ट युज नगर्ने है त। हाइटमा किन पर्सेन्ट युज नगर्ने भनेपछि हाइटमा पर्सेन्ट होइन, हाइटको लागि तपाईँको हुन्छ, अस्ति नै हामीले गरेछौँ 100 त 100 हो, भिएस भन्ने हुन्छ भर्टिकल हाइट भन्ने के है। ल यति गऱ्यो भने तपाईँको हाइट चाहिँ यसको 100 भिएच कसमा गरेँ मैले, साइड सेक्सनमा होइन। अब 100 भिएच त भयो के अरे तपाईँको, यदि साइड सेक्सनमा हेऱ्यो भने होइन हाइट चाहिँ 100 भिएच भयो, तर अब त्योभन्दा बढी कन्टेन्ट छ। 100 भिएच भनेको के हो भन्दाखेरि 100% भनेको जस्तै विड्थमा यहाँदेखि यहाँसम्म हेऱ्यो भने 100 भिएच नै यहाँदेखि यहाँसम्म है, त्यसको हाइट। अब 100 भिएच त भयो, अब त्यसमा ओभरफ्लो भन्ने कन्सेप्ट हामी युज गर्छौँ। अब ओभरफ्लो दायाँ बायाँ त हामीलाई चाहिएको छैन, माथि तल चाहिएको छ। माथि तल चाहिने तपाईँको के हो, वाइ। त्यसमा के गर्यो भन्दाखेरि अब स्क्रोल गरेर नि भयो, नत्र अटो गरिदिँदा नि भयो। अटो भनेको आफै यदि तपाईँको त्यो कन्टेन्टहरू यदि ओभरफ्लो हुन्छ भनेपछि है आफै गर्छ, नत्र स्क्रोल गर्दा नि भयो तपाईँको स्क्रोल है। अब स्क्रोल गरेपछि यदि कन्टेन्ट छ भने नि गर्छ, नगरे नि गर्छ, त्यही भएर अटो गर्दैन। अस्ति यसको बारेमा हामीले डिटेलमा हेरेछौँ होइन। ल तपाईँको यो भयो होइन, यो चाहिँ हाम्रो सल्भ भयो। अब 100 भिएच ठ्याक्कै भएन, किन भएन भन्दाखेरि 100 भिएच भने यहाँदेखि यहाँसम्म हो क्या, तर यहाँ अलिकति हेर्नुभयो भने तपाईँको अलिकति कन्टेन्ट तल यतिसम्म जान्छ होइन, यतिसम्म। किन यो भन्दाखेरि अब यहाँ माथिको यो आएको छ नि त तपाईँको न्याप बार, यो पनि जोडियो होइन, यसमा जोडियो, त्यही भएर यताबाट स्टार्ट भयो नि त। खासमा त यो यताबाट स्टार्ट नभएर यताबाट हुनु। त्यही भएर के गर्ने भन्दाखेरि पहिला यसको हाइट निकाल्ने। कसको हाइट निकाल्ने, यसको हाइट निकाल्ने, न्याप बारको हाइट, जुन सबभन्दा बाहिरको न्याप बारको हाइट निकाल्ने। कति हेर्ने त 80 पिक्सल छ। अब यो अलिकति थ्योरिटिकली भन्छ है त यो कन्सेप्ट, एउटा फङ्सन हामी युज गर्छौँ। कस्तो भन्दाखेरि हाम्रो एउटा साइज थियो, सक्काइहाल्यो है त, यहाँदेखि यहाँसम्म थियो, त्यो भने फिक्स पिक्सलमा छैन, एउटा 100 भिएच भन्ने छ। अब हामीले राख्यौँ नि, तर हाम्रो कन्टेन्ट यहाँदेखि यहाँसम्म आयो। अब 100 भिएच त यहाँदेखि यहाँसम्म हो नि त, तर हाम्रो स्टार्टिङ कन्टेन्ट यहाँदेखि भइरहेको छ, त इन्डिङ कता होला, यहाँ होला र नहोला, यति होला भन्नाले जुन माथि स्पेस छ त्यो माथि तल अलिकति तल सरक्ला होइन। किनकि माथि यो आइसक्यो नि त, हाम्रो 100 भिएच भने त यहाँदेखि यहाँसम्म होइन, तपाईँको यो टपदेखि यहाँसम्म हो, तर यो अलिकति कन्टेन्ट तल गएको छ। हामीले हेऱ्यौँ भने यहाँसम्म गएको छ, किन यो साइज भनेको यो माथिको। अब त्यसलाई कसरी सल्भ गर्ने भन्ने कुरा एउटा फङ्सन हुन्छ तपाईँको यता। अस्ति हाम्रो नीतिशजीले गर्नुभएको छैन, एउटा फङ्सन हुन्छ तपाईँको है। ल एउटा फङ्सन छ है त, तपाईँको CALC भन्ने, जुन चाहिँ क्यालकुलेसन भन्ने छ। यसले के गर्छ भन्दाखेरि अब पर्सेन्टेज भने त हाम्रो फिक्स हुँदैन नि त। जस्तै अहिलेको लागि 100 भिएच भने यो भयो होइन, भोलिको दिन सानो ब्राउजर भयो या सानो साइज, त्यसको लागि 100 भिएच भने त्यो होला। पिक्सल भने त एउटा साइज, एक्युरेट साइज जति ठुलो भयो। जस्तै 100% भनेको अहिलेलाई कति छ, 100% भनेको तपाईँको विड्थ हेऱ्यो भने बडीको 100% छ होइन, 1903 छ विड्थ हेऱ्यो भने। अब यो पनि 100% नै हो होइन, यहाँदेखि यहाँसम्म अहिलेको लागि। किन ट्याब्लेटमा हेऱ्यो भने यो, अब अहिले बडीको हेऱ्यो भने 760 पिक्सल भन्नाले कन्डिसनमा फरक पर्छ, कत्रो हाइट छ भने। अब त्यहाँ चाहिँ हामीलाई थाहा हुँदैन, अब हामीलाई घटाउनु छ अरे। अब यो पिक्सल त हाइट हामीले त तपाईँको असाइडको त पिक्सलमा दिएको छैन नि त, पिक्सलमा दिएको भए पो यहाँदेखि यहाँसम्मको ठ्याक्कै पिक्सल राख्थ्यौँ। हामीले त भिएसमा दिएको छौँ, भिएस भने ब्राउजरको ठ्याक्क 100% छ। अब त्यसलाई कसरी घटाउने भन्ने कुराहरू छ। त्यही भएर एउटा CALC भन्ने क्यालकुलेसनको सर्टकट क्याल्क भन्ने छ, जसमा के गर्छौँ भन्दाखेरि 100 भिएच माइनस यो के म्याथमेटिक्समा हामीले गरे जस्तो, जस्तै यहाँदेखि यहाँसम्म लेन्थ भने 100 भिएच छ। अब यहाँदेखि यहाँसम्मको मात्र निकाल्नु छ भनेपछि के गर होला, 100 भिएच माइनस यति गऱ्यो भने यो टोटल 100बाट यति घटायो भने तपाईँको यति आयो कि नै आयो होइन। हो त्यही गर्छौँ हामीले के गर्छौँ, यसको हाइट अब 100 भिएच राख्दैनौँ कि, कसको, यसको हाइट 100 भर्टिकल हाइट राख्दैनौँ। किन
किनकि यहाँ माथि यति त खाइसकेको छ नि त, स्पेसहरू लिइसकेको छ। त्यही भएर 100 VH माइनस यो यहाँदेखिसम्म 100 VH छ, त्यहाँबाट के घटाउँछ, यति घटाउँछ। यति घट्यो भने अब ठ्याक्कै यो साइज आउँछ है। ल 100 VH, अब अघि 100 VH राखेको छ, अब 100 VH माइनस तपाईँको कति छ, पहिला त्यसको हाइट थपाउने है त, हामीले निकालिसक्यौँ। 80 पिक्सल छ होइन तपाईँको माथिको न्याप बारको हाइट। हेऱ्यो भने न्याप बारको 1903/80 भन्ने छ, फर्स्टको विड्थ हो, त्यसपछि हाइट हो। किनकि त्यसको लगत्तै यसको लगत्तै यो आएको छ नि त, बिचमा फेरि अरू के आउनु भएन है। अरू के आयो भने फेरि त्यसको नि जोड्ने। 80 पिक्सल हो, यति जोडेर के भयो, रङ भयो जस्तो, सेमिकोलन छुट्यो रहेछ। ल रिफ्रेस गरेर हेऱ्यो भने अब तपाईँको हेर्ने त, अब योभन्दा तपाईँको तल ठ्याक्कै यो हेर्ने त, बटममा हेर्ने तपाईँको के भएको छ, स्क्रोल नै भएको छ है। ल अब यो माथि गइरहेछ, माथि जाने। अब हेर्छौँ, पहिला त यो तपाईँको यो भयो। अब यहाँ चाहिँ 100 VH यहाँ पोजिसन टक्क यहाँ गर्नलाई थियो। अब हामीले त त्यो गर्नु छैन, हामीले के गर्नु छ भनेपछि असाइड सेक्सनमा ल हुन त फिक्स गरे नै हुन्छ, फिक्समा अहिले जाउँला। फिक्स भयो त झनै राम्रो भयो। स्टिकी र टपबाट तपाईँको 0 गऱ्यो भने ल स्क्रोल भएन, तपाईँको माथि गएर स्क्रोल भयो। अब यहाँ अलिकति घाटा भयो हामीलाई होइन। के घाटा भयो भन्दाखेरि तपाईँको हेर्नु त, यो भयो। हामीलाई यस्तो त चाहेको होइन है। अब कस्तोमा यस्तो चाहेको भन्दाखेरि जतिलाई चाहिँ फिक्स्ड होस् के है, फिक्स होस्। अब फिक्स हो भने त माथि जान्छ, अनि तपाईँको यो लेफ्टबाट यो तैरिन्छ नि त। फिक्सको त फेरि छुट्टै सल्भ गर्नुपर्छ। नत्र के गर्छु भन्दाखेरि जस्तै यहीँ चाहिँ फिक्स गर्नु छ, न्याप बारलाई नै हामी फिक्स गऱ्यो भने, जस्तै न्याप बारलाई नि के गर्छौँ भन्दाखेरि पोजिसन फिक्स गरिदियो। अब यो माथि जान्छ, अनि बडी सेक्सनलाई तपाईँको कता गयो, बडी सेक्सनलाई माथिबाट लिएर आयो। बडी सेक्सनलाई माथिबाट मार्जिन टप, किनकि त्यसले स्पेस छोडिदिन्छ। मार्जिन टपबाट 80 पिक्सल ल्याएर है। ओहो बडी सेक्सनलाई माथि ल्यायो, टप दिएकै छैन नि त हामीले। अनि पोजिसन फिक्स त गऱ्यौँ, टपबाट कति होस्, 0 होस् है। ल माथि आयो, अनि यसले आफ्नो विड्थको जति कन्टेन्ट हुन्छ, विड्थ 100% होइन। अनि त्यसपछि अरू के छ, अब यो ब्याकग्राउन्ड कलर अलिकति वाइट राख्नुपर्छ, नि त ट्रान्सप्यारेन्ट हुन्छ। र ट्रिपल एफ गरिदिएँ। अनि त्यसपछि यसको जेट इन्डेक्स अलिकति लेयर माथि गरौँ, किनकि यसको तलबाट कन्टेन्टहरू गइरहेछ नि त। जेट इन्डेक्स अस्ति पढेछौँ होइन हामीले, जेट इन्डेक्स। ल तपाईँको 10 नै राखिदिउँ, एकछिनलाई 10 नै 100 नै राखिदिउँ। पछि भोलिको दिन अरू के आयो भने ओभरल्याप नहोस् है। ल यसरी कन्टेन्टहरू माथि गयो। अब यो माथि गइरहेछ, यसको टप 0 नगरौँ, टपबाट 80 गरिदिउँ। तपाईँको टपबाट ल्याइ नै हुने हो, ल्याइ नै हुन्छ। ल टपबाट यसलाई मैले कति गरेँ भन्दाखेरि कता गयो, असाइड भन्ने, असाइड सेक्सन। टपबाट 0 नगरेर टपबाट 80 पिक्सल गरिदिएँ है। किन माथि स्क्रोल नै हुनु छैन, यसलाई यहीँ अड्डिन्छ। किन माथि न्याप बार त अब अड्डिहाल्यो नि त है। ल यो नि ठ्याक्क 100 VH भयो, यो पनि यहाँ 100 तपाईँको ठ्याक्कै यो भयो नि त, यहीँ सक्यो होइन। सबै कुरा यता पनि आयो, तपाईँको माथिको नि अड्यो, अब माथिको यो गऱ्यो नि यो भयो। अब यो एकछिन यो प्रब्लम भएको छ, यो किन यसमा ओभर भएको छैन, यसलाई हेर्छौँ है त म। ल यसरी एउटा वेब पेजहरू हामीले सामान्य है त, अब डिटेलमा गएन। फेरि यसमा धेरै अझ गर्न सकिन्थ्यो, गर्न सकिन्न त।
अब अहिले फेरि बुझ्न अझ कम्प्लेक्सिटी बुझ्नमा गाह्रो पर्छ भनेर मैले त्यति साह्रो कम्प्लेक्स अब यसमा लिङ्क राखेर तपाईँको पेज गरेर अर्को पेजमा जान सक्नुहुन्छ होइन। यसमा लिङ्कहरू राखेर यसमा क्लिक गर्दाखेरि एउटा कुनै पेज चाहिँ रिडाइरेक्ट गर्ने है। ल यसरी हामीले रियल टाइम वेब पेजहरू गर्छौँ। एउटा अब जाभास्क्रिप्ट पढ्छौँ। जाभास्क्रिप्ट पढ्यो भने हामीले चाहिँ सानो भयो भने रेस्पोन्सिभ भयो भने अनि त्यसलाई चाहिँ कसरी म्यानेज गर्ने भन्ने कुराहरू जाभास्क्रिप्ट हेरेपछि गर्छौँ है त। किन यता एउटा मेन्यु आउँछ कि यो सबै हटेर अनि त्यो मेन्युलाई कसरी ह्यान्डल गर्ने भन्ने कुराहरू है। ल केही छ सोध्नुपर्ने? अब धेरै टाइम त भयो के अरे आज 6:55 भइसक्यो रहेछ। सर त्यो ब्याकग्राउन्डको ग्रीन कलर चाहिँ यो लेफ्टतिर हजुर ए यो के गरेको भन्दाखेरि हेर्ने है त। मैले के गरेँ भन्दाखेरि जसमा मात्र चाहिएको नि त, जस्तै एमा दियो भने त सबैमा हुन्थ्यो। अहिले सब एमा दिएको छैन। मैले के गरेँ भने एउटा ए ट्यागमा होइन यसलाईमा नै दिँदा भयो। एमा किन गरेँ भन्दा मैले प्याडिङ स्याडिङ एमा राखेको छु है। एमा के गरेँ भन्दा एउटा क्लास थपेँ त्यसैको लागि क्या असाइड त्यो ब्याकग्राउन्ड कलर ग्रिन गर्नलाई। अब त्यो क्लास जहाँ राख्यो यदि मैले यसमा नै राखेँ भने यसमा नै हुन्छ। म यसमा त राख्दिनँ तैपनि अहिले देखाइदिन्छु असाइड एक्टिभ भन्ने है। अब यसमा राखेन हो यसमा नि आयो होइन। मलाई चाहिँ त्यसमा राख्नु छैन, यसलाई चाहिँ मैले हटाइदिएँ। अब भोलिको दिन के गर्ने भन्दा जस्तै भोलिको दिन अर्को लिङ्क यी सबै त एउटामा मात्रै राख्नको लागि चाहिँ एउटामा मात्र राख्नको लागि यो भयो। अब भोलिको दिन यसमा क्लिक गरौँ होला होइन, यो लिङ्क भयो। अब भोलिको दिन अहिले लिङ्क त राखेको छैन। जस्तै यो चाहिँ blog.html भन्नाले यही पेज आउँछ तर त्यसमा नि रिपिट हुन्छ। अब त्यसमा के गर्ने भन्दाखेरि त्यो सुरुको एक्टिभ क्लास त्यहाँबाट हटाएर यसमा राख्ने है। अर्को आउँला नि त भोलिको दिन यता पेज त्यही पेज आउला होइन। अर्को तपाईँको W3 स्कुलको आएको थियो नि त यो पेज आएर अर्को पेज आउँछ होइन। तर त्यो अर्को पेज भन्ने स्लाइडर त यही हुन्छ। यो सबै असाइड त रिपिट हुँदैन क्यारे। अनि त्यहाँ अब होम होइन नि त त्यो भने इन्ट्रोडक्सनवाला त्यो पेज भने अनि त्यहाँ गएर तपाईँको होमबाट यो HTML होमबाट त्यो क्लास हटाएर यहाँ काट्ने यहाँ नराख्ने अनि हटाएर यता चाहिँ राखिदिने। यता राख्नुभयो भने अब होमबाट तपाईँको इन्ट्रोडक्सनमा के भयो तपाईँको क्लासहरू चेन्ज भयो है। बुझ्नुभयो होइन? बुझ्यो भन्नाले अब यो अहिले रिपिट गर्न त जस्तो भएन, नत्र एउटा अर्को पेज बनाएर त्यस्तो गर्न त हुन्थ्यो पक्का है त। blog.html मा कता गयो होइन यो पेज छ। मैले माई पेजको सबै कन्ट्रोल-A कपी कन्ट्रोल-A भी गर्थेँ है। अब भोलिको दिन मैले यहाँ के राखेँ भन्दाखेरि यहाँ चाहिँ blog.html राखेको छु होइन। ल अब blog.html पनि सेभ छ। मैले रिफ्रेस गरेँ। अब ब्लग यो माई इन्ट्रोडक्सनमा गएँ आएन blog.html अर्को पेज आयो। अब यसमा त यहाँ देखाउनु छैन किनकि यो पेज हो नि त होइन। अब त्यसमा मैले के गरेँ भन्दाखेरि blog.html मा गएर असाइड कता गयो ल यहाँ यो कता गयो ए यो त न्यापबारमा आयो। म फेरि न्यापबार क्लोज असाइडको अब यो क्लास यहाँबाट हटाएर कता राख्नु पर्यो कन्ट्रोल-X यहाँ चाहिँ ल अब यता राख्ने ओ रिफ्रेस देख्नु ब्याक आयो HTML होम भन्ने। अब अर्को पेजमा होइन ए अर्को पेज देख्नुभयो माथिको क्लासमा फेरि राखेको छैन। यहाँ चाहिँ एचआरएफ राख्नु पर्यो इन्डेक्स हो र के पेज हो माई पेज भन्ने माई पेज.html रिफ्रेस गर्नु भएन। यो चाहिँ माई पेज यो भएन। यो छुट्टै छुट्टै पेज हो अनि कुन पेजमा कहाँ राख्ने भन्ने कुराहरू है। ल अरू के छ? ठिकै छ सर। ल प्र्याक्टिस गर्ने त एट दिन प्र्याक्टिसको कुरा भयो। तर यो सिकिसकेपछि अब तपाईँले रियल टाइम वेबसाइटहरू बनाउनुहुन्छ त म एक्ज्याक्टली भन्दैन। यो सिकिसके लगत्तै भनेको है त फेरि भोलिको दिनबाट। अब यसरी रियल टाइम प्रोजेक्टहरू मजाले प्र्याक्टिस गर्नुभयो भने ठिक छ। नत्र हाम्रो प्लान के छ भन्दाखेरि पछि यो यस्तै प्रोजेक्टहरू ल्याउने क्या होइन। न्युज पोर्टलहरू तपाईँको ल युट्युबको कन्टेन्टहरू त्यो भिडियोहरूलाई कसरी प्ले गर्ने होइन ती कुराहरू फ्रन्ट इन्डतिर है त। फेरि त्यसलाई काम गर्ने भने होइन फ्रन्ट इन्डतिर कसरी डिजाइन गर्ने जस्तै इ-कमर्सको चिजहरू
त्यस्तो नियर फ्युचरमा प्लान छ। अब स्टुडेन्टहरूसँग नि अलिकति डिस्कसहरू भइरहेछ, कस्तो ठिक छ, यस्तो लाग्यो, कस्तो तपाईँहरूले चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ कि हुनुहुन्न भने। त्यसमा के हुन्छ भने यस्तै प्रोजेक्टहरू अब सिधा तपाईँको स्टार्टिङ त्यहाँदेखि अब ट्यागहरू सिकाइन, ट्यागहरू सबै कुराहरू थाहा पाउनु भएन, रियल टाइम प्रोजेक्टहरू कसरी। अब त्यसको लागि के हुनु पऱ्यो, तपाईँलाई बेस हुनै पऱ्यो है त। तपाईँको त्यहाँ गएर मार्जिन बनाए के हो, प्याडिङ बनाए कि त्यस्तो हुनु भएन। फेरि त्यस्तो भयो भने उताको नि भत्ताबङ्ग हुन्छ, यता नि भत्ताबङ्ग। पहिला के गर्ने भन्दाखेरि जति पनि हामीले CSS रुल्सहरू पढेछौँ नि अहिलेसम्म होइन, फ्लेक्स भने के हो, मार्जिन टप भने के हो, यी सबै कुरा आउनु पऱ्यो। अब त्यहाँ मात्र हामीले के सिक्ने भन्दाखेरि युआईहरू कसरी बनाउने, छुट्याउने कसरी, डिभहरू कसरी बनाउने, वायर फ्रेमहरू सिक्छौँ। वायर फ्रेम भनेको पहिला डिजाइन गर्ने के होइन, XDमादेखि लिएर अब कहाँ हुन्छ तपाईँको होइन। अनि यो सबै कुराहरू प्याडिङ बनाए के हो, मार्जिन बनाए के हो होइन, फ्लेक्स बनाए के हो, अनि यो 0-0-30% बनाए के हो, यो सबै कुराहरू आउनु पऱ्यो होइन। त्यो बल्ल आइसक्यो भने अनि तपाईँले चाहिँ रियल टाइम प्रोजेक्टहरू कसरी गर्ने भन्ने कुराहरू गर्छ है। ल सकभर भोलि हामी जाभास्क्रिप्ट युज स्टार्ट गर्छौँ है। लगभग CSSमा लगभग यति। अब CSS गर्ने फेरि अब डेप्थमा जाने भने त धेरै छ, तपाईँको 1 वर्षै CSSमा लाउँछ। तर जनरली जे कुराहरू ओभरअल एउटा वेबसाइटमा चाहिन्छ, कम्प्लेक्स युआईमा चाहिन्छ, त्यति कुराहरू लगभग हामीले पढिसक्यो। एक दुई कुराहरू सायद कहीँनिर भुल मिस्टेकले छुट्यो होला, त्यो जाभास्क्रिप्ट पढ्दा पढ्दै यदि छुटेछ भनेपछि त्यसलाई चाहिँ कभर गर्छौँ है। अब भोलिबाट हामी जाभास्क्रिप्ट स्टार्ट गर्छौँ। भोलि चाहिँ इन्ट्रो हुन्छ, इन्ट्रोमा लुप भने के हो, तपाईँको भेरिएबल भने के हो, त्यसपछि डम हामी स्टार्ट गर्छौँ पर्सिबाट है। भोलि इन्ट्रो हुन्छ। इन्ट्रो चाहिँ सायद हाम्रो एउटा अर्को सरले लिनुहुन्छ, अनि पर्सिबाट फेरि मैले नै लिन्छु है त डम। अब जाभास्क्रिप्टको धेरै पार्ट छ नि त, जाभास्क्रिप्ट के को लागि सिक्ने भने हामीले डम मात्र हेर्छौँ है त। जाभास्क्रिप्ट भनेको सबै त्यो फुल जाभास्क्रिप्ट सकिँदैन भने जाभास्क्रिप्ट फेरि आफ्नै छुट्टै कुरा छ। त्यसमा के एउटा पार्ट छ डम भन्ने, डकुमेन्ट अब्जेक्ट मोडल भन्नाले युआईको लागि के। जस्तै यहाँ क्लिक भयो भने के हुने होइन, यसमा केही इभेन्टहरू पढ्छौँ हामीले, इभेन्ट लिस्नरहरू, इभेन्टहरू डिफ्रेन्ट इभेन्टमा के गर्ने। अब यहाँ टाइपिङ गरेँ होइन, एउटा इनपुट फर्म त छैन के अरे होइन, फर्म भएको भने त्यसमा इनपुट भयो भने के हुने। जस्तो अलिकति टाइपिङ जस्तै पनि बनाउला, एउटा हुन्छ नि अनलाइन 10 फास्ट फिङ्गर भन्ने होइन, देख्नु भएको छ। त्यसो अलिअलि त्यति कम्प्लेक्स त बनाउँदैन, तर अलिकति फङ्सनली अब कम्प्लेक्स बनाउनाले फेरि त्यसको डेप्थमा फेरि छुट्टै कुरा छ। त्यस्तो कुराहरू हामीले जाभास्क्रिप्टमा हेर्छौँ है। ल आजलाई छुट्यौँ त। ओके ल है, केही कुरा भयो भने मजाले गर्ने। अब एकैछिनमा तपाईँले लगभग विदिन 1 आवरमा म भिडियो र त्यो पठाइदिन्छु है त, कोड, यो कोड नै पठाइदिन्छु है। ल छुट्यौँ है त, ल बाई।